आदरणीय दर्शक महानुभावहरू तपाईँलाई कार्यक्रममा स्वागत छ। यतिखेर एनके ब्रदर्स स्टुडियो सिन्सिनाटीबाट म कार्यक्रम प्रस्तुता नरेश गौतम एनके स्टुडियो टक लिएर उपस्थित भएको छु। विभिन्न व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने क्रममा आज कार्यक्रम विशेष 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 छ। म हरेक कार्यक्रमलाई विशेष भनिरहन्छु, तर आजको कार्यक्रम यति विशेष छ, यो एउटा जमर्को छ, यो एउटा पहल छ। हामीले हाम्रो इतिहास, हाम्रो विगतलाई कहिले पनि भुल्नु हुँदैन र भुलेका छैनौँ। हामी ती वीर सन्ततिका सन्तानहरू हौँ जसले नेपाली भाषा, नेपाली साहित्य बचाउनका निमित्त भुटानमा आफ्नो सरसम्पत्ति जायज यता सबै छोडेर काँधमाथि कुम्लो बोकेर मुटुभित्र नेपाली भाषा लिएर 2 दशक लामो समयसम्म नेपालका विभिन्न शरणार्थी शिविरमा बिताएर अझै कई मनहरू उतै हुनुहुन्छ र कति मनहरू, प्राय धेरै मनहरू संसारका विभिन्न कुनामा बसोबास गर्नुहुन्छ। मुगलानलाई आफ्नो माटो बनाएर बस्नु भएको छ। हामी थोरै सक्षम बनेका छौँ, तर खुला हृदय भएका छौँ। हामी धेरै मनहरूलाई हामी सहयोग गरिरहन्छौँ। अहिले यो हाम्रो घरमा आएको समस्या हो, जो अझै पनि हाम्रा प्रिय मनहरू शरणार्थी शिविरमा हुनुहुन्छ, झापामा, मोरङमा हुनुहुन्छ। विशेष त हरेक बालबच्चाहरूको शिक्षा पाउने जन्मसिद्ध अधिकार हो, तर धेरै मनहरू, धेरै बालबालिकाहरू शिक्षाबाट वञ्चित हुन्छन्। ती नानीहरू, ती बाबुहरूलाई शिक्षित बनाउनु हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। यो हाम्रो दायित्व, हाम्रो कर्तव्यलाई वहन गर्दै यतिखेर ओहायो स्थित संस्था, रेजिस्टर भएको संस्था ग्लोबल भुटनिस अर्गनाइजेसन GBO ले एउटा प्रोग्राम सुरु गरेको छ, जहाँ शिविरमा बसोबास गर्ने 5 years एन्ड बिलो अन्डरका बच्चाहरूलाई पठन पाठनको निमित्त एउटा कार्य सुरु गर्नु भएको छ। तर यो सब हामी सम्पूर्णको कर्तव्य हो। हामी एकमुष्ट लागि परेर हामी सहयोग गर्न सक्छौँ। यतिखेर धेरै मनहरू हामीलाई हेरिराख्नु भएको छ। तपाईँ सम्पूर्ण मनहरूलाई कार्यक्रममा स्वागत छ। यो यस्तो कार्यक्रम हो जहाँ हरेक व्यक्तित्वहरू हामी एक आपसमा मिलेर सहयोग गर्न सक्छौँ। धेरै मनहरू हेर्नुहुन्छ। हामीले ग्लोबल भुटनिस अर्गनाइजेसनले सुरु गरेको गो फन्डको लिङ्कलाई फेसबुकमा राखिसकेका छौँ। पक्कै पनि कार्यक्रम सकेर त्यो लिङ्कलाई फलो गर्नुहोला। जे जति सक्नुहुन्छ तपाईँ अवश्य सहयोग गर्नुहुन्छ। हामी खुल्ला हृदय भएका छौँ। म बारम्बार भनिरहन्छौँ, हामी एकदम खुल्ला हृदय भएका हौँ। आफ्नो भाषा संस्कृति बचाउनलाई देशै त्याग्ने सन्ततिका सन्तान हौँ हामी। हाम्रा ती साना भाइ बहिनीहरू, बालबच्चाहरू अहिले नेपालमा शिक्षाबाट वञ्चित छन्, शिक्षाको उज्यालोबाट वञ्चित छन्। त्यो जिन्दगीमा अलिकति शिक्षाको ज्योति छर्न तपाईँको एक गाँस काटेर गरेको सहयोगले सहयोग हुन्छ भने अवश्य पनि तपाईँ लागि पर्नुहुन्छ। यो कुरा दुई मत छैन। म सरसर्ती कार्यक्रममा स्वागत गर्न चाहन्छु। यतिखेर संसारका विभिन्न कुनाबाट हामीलाई यो कार्यक्रममा आत्मसात गर्दै हामी समक्ष जोडिनु भएको, धेरै मनहरू जोडिनु भएको छ। सम्पूर्ण मनहरूलाई एकमुष्ट रूपमा म कार्यक्रममा फेरि पनि सहयोग गर्न चाहन्छु र म कार्यक्रममा अतिथिहरूलाई पनि स्वागत गर्न चाहन्छु। म अतिथिहरूलाई निम्ता गर्नेछु, स्वागत गर्नेछु। उहाँहरूको स्वागतको क्रममा उहाँहरूको विचार, उहाँहरूको भावना पनि म सुन्नेछु। हामी आज एउटा पृथक बसाइमा छौँ र यतिखेर म कार्यक्रममा सरसर्ती स्वागत गर्न चाहन्छु। सिन्सिनाटी ओहायोमा बसोबास गर्नुहुन्छ आदरणीय दाइ DB राई हुनुहुन्छ। दाइ, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार नरेश गौतमजी, कार्यक्रममा यहाँले स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र विगत 10 वर्ष जति हामी म लगायत मेरो फ्यामिली हामी टेक्सास ह्युस्टनमा म पहिलोचोटि पूर्णवास भएको थिएँ। त्यसपछि अहिले 2018बाट ओहायो राज्यको सिन्सिनाटीमा बसोबास गरिरहेको छु। र आज यो कार्यक्रम विशेषभन्दा अति विशेष छ, किनभने म सरस्वती अलिकति एजेन्डामै जान चाहन्छु। दाइ, मैले तपाईँसँग अथाह प्रश्नहरू तपाईँलाई हुनेछन् दाइ। अहिले हामी छोटकरीमा तपाईँको परिचयमा थाती राखौँ दाइ।
हुन्छ। म हरेक व्यक्तित्वहरूबाट उहाँहरूको राय उहाँहरूको विचारहरू लिनेछु। तपाईँसँग अन्तिममा प्रश्नहरू दाइ, प्रश्नको धेरै कुम्लो छ मसँग, धेरै मनहरूले प्रश्न पठाउनु भएको छ र तपाईँलाई प्रश्न राख्नेछु दाइ। हुन्छ, धन्यवाद। म यतिखेर सरसर्ती अगाडि बढ्न चाहेँ। अवश्य पनि डिबी राई दाइसँग धेरै प्रश्नहरू छन् र उहाँसँग उत्तर छन्। अवश्य पनि यति ठुलो क्याम्पेन लिएर अगाडि बढ्नु भएको छ। म यो कार्यक्रममा जोडिएर, यो महान कार्यमा जोडिएर, यो कार्यलाई सक्सेस बनाउन तल्लीन हुनुहुने, लागि पर्नुहुने धेरै मनहरू हुनुहुन्छ हामी समक्ष। म सरसर्ती यतिखेर जान चाहेँ, हाम्रो सोम ढकाल सर हुनुहुन्छ, भर्मन्टमा बसोबास गर्नुहुन्छ र 2 दशक लामो समय सम्भवतः शरणार्थी शिविर मा बिताएर यतिखेर भर्मन्टमा बसोबास गर्नुभएको छ, बसोबास गर्नुहुन्छ। अनि यो एउटा जीबीओको महान कार्य जुन उहाँका बालबालिकाले पढ्न पाउनुपर्छ, अधिकार हो, हामी लागि पर्नुपर्छ भनेर लागि पर्नु भएको छ। म तपाईँमा जान चाहेँ सोम सर, संक्षिप्त रूपमा तपाईँ के गर्दै हुनुहुन्छ, भर्मन्टको अवस्था के कस्तो छ, अनि यो क्याम्पेनमा कसरी लागि पर्नु भएको छ र तपाईँका विचारहरू सर राखिदिनुहोस्। नमस्ते सबैजनालाई। सर्वप्रथम हाम्रो नरेश भाइलाई हामीलाई यसरी यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। म हाल भर्मन्टमा बस्छु। भुटान, म साम्चीबाट, बाँडा ब्लक, 2 दशकसम्म नेपालमा शरणार्थी रूपमा जीवन बिताएर 2012देखि हालसम्म भर्मन्टवासी भएर रहिरहेको छु। यो विशेष गरी अब यो जुन अहिलेको जीबीओले गर्न लागिरहेको प्रोग्राममा मलाई पनि विगतमा हामीले जुन भुटानबाट आउँदाखेरि कसै एउटा अन्जान व्यक्तिले हामीलाई यसरी सहयोग नगरिदिनु भएको थियो भने हामी सायद माइधारको जुन एउटा नदीको तटमा थियौँ, सायद त्यहाँबाट हामी यो स्थानमा आइपुग्न सक्दैनथ्यौँ होला, कति त्यही मर्थ्यौँ। त्यो अवस्था चाहिँ आज हामीसँग अलिकति केही न केही बचाएर सहयोग गऱ्यौँ भने हाम्रै नानीहरू छन् त्यहाँ, हाम्रै भुटानीवासी नानीहरू छन्, ती नानीहरूको पढाइको लागि चाहिँ केही सहयोग गरौँ भनेर चाहिँ साथीहरूसँग सरसल्लाह गर्दै एउटा यो महान कार्यमा अगाडि बढ्ने जमर्को गर्दै लागिरहेको छु। र भर्मन्टमा हाम्रा साथीहरू सबैजनालाई रिच आउट गर्ने काम हुँदैछ र त्यो म निरन्तर गरिरहनेछु। आभार सर, तपाईँको यो कदमप्रति अन्तर्हृदयबाट नि हामी आभार व्यक्त गर्न चाहौँ सर। तल्लीन भएर लागि पर्नु भएको छ। सम्भवतः म बारम्बार भनिरहन्छु, नानीहरू तेल र दियोको बाती हुन्, त्यसमा उज्यालो भर्न सक्ने क्षमता हामीमा छ। हामी तल्लीन भएर लागि पर्नुपर्छ र सम्पूर्ण मनहरू लागिराख्नु भएको छ। हामीले हाम्रो विगत भुलेका छैनौँ। जसरी सोम सरले भन्नुभयो जस्तो हाम्रो त्यो बगरको जिन्दगीलाई झुपडीसम्म पुर्याउने अनि ती हाम्रा कलिला हातमा कलम, कागज, कपी थमाउनु हुने जति पनि अपरिचित मनहरूलाई हामीबाट सम्झन चाहन्छौँ। आज तपाईँ समक्ष म यतिको सक्षम भएर बोलिरहेको छु, कहीँ कतै ती मनहरूको हात छ। आज किन हाम्रा हातहरू हामी खोलाउन सक्दैनौँ? यो सहयोग हामीले त्यहाँसम्म पुर्याउनुपर्छ। हाम्रा बालबच्चा जुन एउटा क्याम्पको अवस्थाको बारेमा अवश्य पनि हामी कुनै बसाइमा क्याम्प कमिटीका मित्रहरूसँग भलाकुसारी गर्नेछौँ। त्यहाँको अवस्था के कस्तो छ, के कस्तो सहयोग चाहिएको छ, यति ठुलो सहयोगको कार्यक्रम किन सञ्चालन भइरहेको छ भन्ने कुरा अवश्य पनि हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग जोडिनेछौँ। र आज अहोभाग्य भनेको छ यसकारण कि हामी एकमुष्ट रूपमा लागि परेर कसरी हुन्छ बालबच्चालाई अधिकारबाट वञ्चित नहुन प्रयास गरिरहेका छौँ। र म यतिखेर सरसर्ती अगाडि बढ्न चाहेँ। यतिखेर डेनमार्कबाट हुनुहुन्छ विष्णु अधिकारी गुरु हुनुहुन्छ। म तपाईँलाई आफ्नो छोटो परिचय र यो जुन क्याम्पेन छ यसमा आफ्ना कदमहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ र डेनमार्कमा बसोबास गर्नुहुने सम्पूर्ण मनहरूलाई के भन्न चाहनुहुन्छ सर? नमस्कार, धन्यवाद नरेशजीलाई। म चाहिँ अब विष्णु अधिकारी डेनमार्कबाट। मैले भन्नुपर्दाखेरि चाहिँ यो जीबीओमा आबद्ध खासै म त्यस्तो नजिकबाट कुनै पनि मेम्बर भएर काम गर्ने अवस्था अलि छैन। त्यसैले गर्दाखेरि मैले डिबिजीलाई पनि पहिला भनिसकेको छु।
डेनमार्कमा चाहिँ मैले डिबिजीबाट हल्का इन्फर्मेसन पाएपछि म जुम मिटिङमा बसेको थिएँ। त्यो जुम मिटिङमा बसे पश्चात चाहिँ मलाई केसम्म फिल भयो भनेदेखि म माइधारमा आउँदाखेरि जस्तो अवस्थामा थिएँ त्यो अवस्था चाहिँ क्याम्पमा मैले महसुस गर्न सकेँ। त्यो भएपछि चाहिँ मलाई जब त्यो मिटिङ बेलुका 10 बजीसम्म भयो होला, त्यहाँदेखि पछाडि म भोलिपल्ट अब काममा जानु थियो, त्यसले गर्दाखेरि म सुतेँ। तर रातभरि म निदाउन सकिनँ कि मैले माइधारको झल्को पुरै मेरो मानसपटलमा चाहिँ त्यस्तो घुम्न थाल्यो। त्यसले गर्दाखेरि चाहिँ मैले के सोचेँ भने म जे जति सक्छु एउटा भुटनिस हुँ र मैले जस्तो भोगेको थिएँ माइधारमा, त्यहाँ मलाई कसैले सहयोग गरेको थिएन भने म पनि अहिले यो ठाउँमा आएर अहिले म यहाँ डेनमार्कमा पनि रहेर शिक्षककै पेसामा काम गरिरहेको छु। त्यसैले गर्दाखेरि चाहिँ हुनु त यो डेनमार्कमा सजिलो छैन, यो भाषा पुरै अन्तर छ। इङ्ग्लिस चल्दैन, इङ्ग्लिस नचलेपछि डेनिस भाषामै काम गर्नुपर्छ, जसले पनि ट्रेनिङ नगरिकन काम पाउन गाह्रो छ यहाँनिर। र धेरै सङ्घर्ष पश्चात मैले पनि अहिले शिक्षक पेसामा काम गरिरहेको छु र त्यहाँका नानीहरूलाई शिक्षाबाट वञ्चित भएको सुन्न पाउँदाखेरि चाहिँ साह्रै दुःख लाग्यो। क्यारिटासले छोड्यो, युएनएचसिआरले छोड्यो भनेपछि त ती नानीहरूको बिल्लीबाट हुन्छ। त्यसै कारणले चाहिँ मैले यहाँनिर मैले जानेको बुझेको र चिनेको साथीभाइहरूलाई सबैलाई मेसेज सेयर गर्न सुरु गरेँ। मेसेज सेयर गर्दाखेरि धेरैजनाले भनौँ त्यसको विरुद्धमा पनि उत्रिनु भयो र त्यसमा उहाँहरूले के सोच्नु, उहाँहरूको सोच पनि ठिकै हो, सबैले मौका पाएको किन उहाँहरू चाहिँ आउनु भएन त, उहाँहरूकै कारणले हो त्यस्तो भएको र अब उहाँहरूले फेस गर्नुपर्छ भन्ने भयो। तर त्यसमा मैले अलिकति बुझाउन सकेँ या सकिनँ, तर उहाँहरूलाई मैले आन्सर चाहिँ दिएँ मेरो तर्फबाट। कतिजनाको त त्यो बाबुआमाको कतिजनाले गल्ती गरेको छ होला, तर ती मसिना बालबालिकाले गल्ती गरेको होइन। त्यसै कारणले ती नानीहरूलाई चाहिँ एजुकेसनबाट अर्थात् शिक्षाबाट वञ्चित गराउनु चाहिँ राम्रो होइन। हामीले सके सक्दो सहयोग गरौँ, नसके विरोध चाहिँ नगरौँ भनेर मैले हो यो प्रकारको चाहिँ भनौँ सेयरिङ गरेँ। र मैले लगभग डेनमार्कमा रहेको र जानेको बुझेको सबैलाई नि सबै ठाउँ मेसेज पुऱ्याएँ र मैले त्यस मार्फत चाहिँ 4-5 जनालाई, यहाँ हाम्रो एउटा सानो सङ्गठन छ हातेमालो भन्ने, डेनिसमा चाहिँ हन्ट्रेक भन्छ, त्यसलाई नेपालीमा हामीले परिभाषित गरेर चाहिँ हातेमालो भन्छ। त्यही शब्दलाई हन्ट्रेकलाई चाहिँ हातेमालो भनेर चाहिँ हामीले एउटा डेनिस हात र एउटा भुटनिस हात मिलाएर चाहिँ एउटा लोगो बनाएर एउटा सङ्गठन खोलेको छौँ। एउटा कल्चरल डेनिस भुटनिस कल्चरल अर्गनाइजेसन भनेर खोलेका छौँ। त्यो चाहिँ शुद्ध भुटनिस होइन, त्यो चाहिँ डेनिस मिक्स हो। त्यसले गर्दा मेम्बर डेनिस पनि छन् र हामी कम्ती छौँ। हामी हाम्रो सिटीमा 60 जना मात्रै छौँ। त्यसले गर्दा 60 जना पनि हाम्रो अब मसिनो नानीहरूसँग 60 जना हो। त्यसले गर्दा सङ्गठन चल्ने बहुत गाह्रो छ। अनि त्यही मार्फत चाहिँ हातेमालाको हाम्रो प्रेसिडेन्टलाई पनि लगाएर, केसीआरलाई लगायत कतिजना इन्डिभिजुअल मैले चिनेका साथी भाइ दाजुभाइहरूलाई लगाएर कलेक्सन गर्न सुरुवात गरेँ र अहिलेसम्ममा मैले 33 फ्यामिलीबाट मैले पैसा उठाएँ। मैले होइन, खासै उहाँहरूले उठाउनु भएर मलाई चाहिँ अब कसरी पुर्याउने हो भन्ने कुरो मलाई जिम्मा दिनुभएको छ। आज 2 घन्टासम्म मैले पैसा पठाउनको लागि, युएस पैसा पठाउनको लागि 2 घन्टासम्म चाहिँ मैले ड्राइभ गरेर पैसा पठाउने ठाउँ खोजी हेरेँ, तर सम्भव भएन। त्यसैले मैले डिबिजीलाई हल्का इन्फर्मेसन दिएको छु। मसँग पैसा छ, मसँग अहिलेसम्म उठेको पैसा 33 फ्यामिलीबाट उठेको पैसा 8957 कर्नर छ। त्यो पैसा चाहिँ मैले जिबिओलाई, यहाँबाट जिबिओलाई अब पठाउनु भनेको थियो। अनि केही गर्दा नभएर मैले एप्स डाउनलोड गरेर चाहिँ वेस्टर्न युनियनको एप्स डाउनलोड गरेर पठाउन खोजेँ। त्यसमा पनि मलाई धेरैवटा क्वेसन आयो क्या, टेक्निकल क्वेसन रहेछ। त्यसले गर्दा मैले अलि दिन थाती राख्नुपर्ने भयो। अनि मैले विचार गरेँ कि जिबिओको ब्याङ्क अकाउन्ट भएपछि चाहिँ मलाई अलिक सजिलो हुन्छ कि भन्ने भयो। र त्यो भएपछि चाहिँ म त्यो पैसाहरू उता पठाउँछु भनेर मैले अघि डिबिजीसँग छोटो
2-4 मिनट हामीले गफ गर्न भ्यायौँ र त्यसमा मैले त्यो जानकारी दिइरहेको छु र पैसा मसँग छ। मैले अब अहिले स्प्रेडसिट पनि बनाइसकेको छु। मैले त्यहाँ एनके ब्रदर्सको उसमा स्प्रेडसिट मैले एक्सेल नै त्यहाँनिर सेयर गरिरहेको छु। हुनसक्छ त्यो देखाउन मिल्छ भने त्यताबाट देखाइदिन पनि केही फरक पर्दैन। सर हाम्रो मेसेन्जरमा सेन्ड गर्नु होला अथवा त्यो जुन हाम्रो ग्रुपमा हामी गफ गरिरहन्छौँ त्यो ग्रुपमा पठाउनु भयो भने म सम्भवतः कार्यक्रमको अन्तिम चरणमा म त्यो स्प्रेडसिटलाई यहाँ पेस्ट गर्ने कोसिस गर्नेछु। यो तपाईँको महान कार्यको लागि जति पनि डेनमार्कमा बसोबास गर्नुहुन्छ अवश्य पनि भन्नुभयो हरेक कुराहरू गर्नलाई चुनौतीहरू आउँछन्। किन उहाँहरू शिविर छोडेर आउनु भएन, उहाँहरूको कमजोरी भन्ने कुराहरू भन्दा पनि हरेक व्यक्तिको जन्मसिद्ध अधिकार छ आफ्नो जिन्दगी कसरी कहाँ कसरी बिताउने भन्ने हरेक व्यक्तिको अधिकार छ। र तपाईँ दर्शक श्रोताहरू यति महान हुनुहुन्छ सम्भवतः यो प्रश्न तपाईँको मनमा पके पनि आउँदैन, तर आइहालेको खण्डमा सम्झनु होला तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ आउन तपाईँलाई अधिकार छ र उहाँहरू जहाँ हुनुहुन्छ अधिकार छ। हामी जहाँ रहे पनि जन्मिएको देशको माया मुटुभित्र अझै पनि छ र विष्णु अधिकारी सरको यत्रो ठुलो प्रयत्नको लागि अन्तर्हृदयबाट नि हामी आभार व्यक्त गर्न चाहन्छौँ। एउटा उदाहरणीय काम छ हरेक ठाउँबाट हरेक तरिकाले। अन्त्यमा हामी त नदीहरू जस्ता हौँ, गएर समुद्रमै मिसिनुपर्छ। जहाँबाट जसरी सहयोग आउँछ अन्त्यमा शिविरमा बसोबास गर्ने 5 वर्षभन्दा मुनिका बालबालिकाहरू अर्ली डेभलपमेन्ट सेन्टर स्कुल जानको निमित्त यो सहयोग पुग्नेछ र यो महान कदमको लागि हामी अन्तर्हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छौँ। जति पनि सहयोग गर्ने मनहरू हुनुहुन्छ विष्णु अधिकारी सरलाई जति सहयोग जुटाउनु भएको छ हरेक व्यक्तित्वहरू तपाईँ सम्पूर्ण मनहरूलाई यहीँबाट धेरै धेरै आभार व्यक्त गर्न चाहे। विष्णु सर धेरै धेरै धन्यवाद। थ्याङ्क यू। सरस्वती म अगाडि बढ्न चाहन्छु। यतिखेर यो कार्यक्रममा धेरै अग्रजहरू पाएको छु। आज अहोभाग्य बनेको छ र एउटा एक बिहानै अमेरिकाको एक बिहानै यो शुभ बिहानीको पल शुभ बनिरहेको छ। संसारका विभिन्न कुनाबाट विभिन्न समयअनुसार हामीलाई तपाईँ हेरिराख्नु भएको छ। धेरै मनहरू नेपालबाट हेरिराख्नु भएको छ, धेरै मनहरू संसारका विभिन्न कुनाबाट हेर्नुहुन्छ र यो जिबिओले ल्याएको एउटा प्रोजेक्ट हो। यसमा 5 इयर्स प्लानिङ छ। यो प्लानिङको बारेमा अवश्य पनि म डिबी राई सरसँग गफ गर्नेछु। धेरै प्रश्नहरू उहाँलाई राख्नेछु। तपाईँका प्रश्न छन् भने पक्कै पनि मलाई एनके ब्रदर्सको पेजमा अथवा कमेन्टमा पनि राख्न सक्नुहुन्छ। यो क्लियर खुल्ला हृदय भएर सञ्चालन गरेको कार्यक्रम हो। यहाँ तपाईँको सहयोगले कसैको जिन्दगी सप्रिन्छ, कुनै बालबच्चाको हातमा कलम थमिन्छ भने तपाईँ किन सहयोग गर्नुहुन्न? अवश्य पनि सम्पूर्ण मनहरू सहयोग गर्न तत्पर हुनुहुन्छ। एउटा माध्यम ल्याएको छ जिबिओले, यस मार्फत तपाईँ जोडिन चाहनुहुन्छ। हामीले लिङ्कहरू सेयर गरिरहेका छौँ। यतिखेर म सरसर्ती अगाडि बढ्न चाहे। अहिले चाहिँ हालमा चाहिँ मिचिगनमा बसोबास गर्दै हुनुहुन्छ। सम्भवतः लामो समयदेखि दाइसँगको आत्मसाथ छ। एउटा सङ्गीतको विद्यार्थी भएको नाताले हामी सँगसँगै धेरै ठाउँमा जोडिन्छौँ। आज अहोभाग्य बनेको छ तपाईँलाई यो कार्यक्रममा पाउनुको निमित्त। म विश्वास गुरुङ दाजु मिचिगनबाट हुनुहुन्छ। दाइ कार्यक्रममा स्वागत छ र आफ्नो माइक अनम्युट गर्नु होला र तपाईँको धारणा दाइ छोटकरीमा। धेरै धेरै धन्यवाद एनके ब्रदर्स स्टुडियो। आज एनके ब्रदर्स स्टुडियो धेरै वान अफ दि फेभरेट सो बनिएको छ। त्यसमा म धेरै खुसी छु। पहिला दिन सहकारी गर्न पाइरहेको थियौँ भाइहरूसँग होइन। र यो कार्यक्रम चाहिँ हाम्रो केही साथीभाइहरूले भुटनिस रिफ्युजी इन क्याम्प चाहिँ एजुकेसनमा अब नहुने भयो, स्कुलहरू बन्द हुने भयो भन्ने कुरा सुनेको छु। उहाँहरूले लु कसरी सहयोग गर्नुपर्छ भन्ने कुरा भइरहेको रहेछ धेरै महिना अगाडिदेखिको। त्यसमा मैले पनि पछि 2-3 महिना उहाँहरूको कुरा भइसकेपछि म पनि त्यसमा जोडिन पुगेँ। किन चाहिँ अब क्यारिटास, युएनएचसिआर अन्य संस्थाले सहयोग गरिरहेको थियो त कसरी चाहिँ स्कुल बन्द हुने भयो, नानीहरूको क्याम्पमा रहेको मसिनो नानीहरूको एजुकेसन कसरी जाने भयो भनेर क्वेसन गर्दाखेरि चाहिँ त्यो स्पोन्सर्सहरू चाहिँ अब बिस्तारो हटिसकेको अवस्था रहेछ। त्यो भएर स्कुलै बन्द, एजुकेसनै नहुने हुँदाखेरि चाहिँ अब सहयोग गरौँ भन्ने सल्लाह भइरहेको छ। ल त यसरी नै साथीभाइ बटुलेर पठाउन त भनेर भन्दाखेरि संस्था अवस्था यस्तो फाउन्डेसन नन प्रफिट केही नगरिकन यसरी भेलाबार पठाउँ भन्ने एउटा सरसल्लाह हुँदै थियो। तर यो एउटा संस्था नबनाइकन फेरि त्यो पठाउनै नमिल्ने रहेछ। धेरै ब्याङ्क एकाउन्ट चाहिने, ट्याक्स पर्पजेस धेरै किसिम। अब हामी चाहिँ के भन्दाखेरि अब अहिले यहाँ तपाईँले देख्नुहुन्छ अस्ट्रेलियाबाट, न्युजिल्यान्डबाट, डेनमार्कतिरबाट सबै हाम्रो भुटनिस जहाँ हुनुहुन्छ सबैतिरको साथीभाइहरू इन्भल्भ हुनुहुन्छ। सबैले
गर्दाखेरि कुनै न कुनै एउटा संस्था हुनुपर्छ, त्यस माध्यम पठाउँदाखेरि मात्रै सजिलो हुन्छ भन्ने हुँदाखेरि यसरी म पनि यसमा यो हाम्रो मान्छे हामी अलरेडी धेरै अरू नेपालतिर इन्डियातिर पनि सहयोग गरिरहेका छौँ होइन, जहाँ जहाँ हाम्रो मान्छेहरूले गरिरहनु भएको छ, अब हामीले पनि गरिरहेछौँ र हाम्रै मान्छेलाई त्यस्तो परिसक्दा त अब मन थामिने कुरा त आएन। अब हाम्रो विष्णुजीलाई म फेरि सलाम गर्छु होइन, यति चाँडै उहाँले हिजोस्ति कुरा हुँदाखेरि 60 घरबाट उठाउनु भएको छ 8,000 जस्तो। त्यो हिसाबले त हाम्रो युएसमा त 5,000 भन्दा धेरै घर छ, त्यही हिसाबले नै उठ्नु हो भने पनि मैले अघि पर्सेन्टेज यहाँ हिसाब गरेँ 7 लाख उठ्नुपर्ने। 5 वर्षको प्रोजेक्ट सपोर्ट गर्ने कुरा गरिरहेछौँ हामी, यसले त 10 वर्ष पनि पुग्ने भयो। जे सबैजना गरौँ लागि परिरहेछौँ। अहिलेको लागि म यतिमै टुङ्गाइ केही सोध्नु छ भने भाइ। ठिक छ दाइ, एकदम आभार व्यक्त गर्न चाहे। केही प्रश्नहरू भए पछि फेरि म तपाईँसँग जोडिनेछु। धेरै मनहरू हेरिराख्नु भएको छ, धेरै मनहरू व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ। मैले विगतका दिनहरूमा देखेको छु जुन वर्तमान प्रेसिडेन्ट हुनुहुन्छ ओबिसिएका दिलीप दाहाल दाई शिविरमा गएर नेपालमा विभिन्न ठाउँमा गएर नानीहरूको हक अधिकारको निमित्त लागि पर्नु भएको छ। यहीँबाट दाइलाई सम्झन चाहे, जति पनि परिचित अपरिचित व्यक्तित्वहरू हुनुहुन्छ जसले कम्मर कसेर लागि पर्नु भएको छ नानीहरूको, नेपालीको शिविरमा बसोबास गर्ने भुटनिस रेफ्युजी क्याम्पमा बसोबास गर्ने नानीहरूको व्यक्तिहरूको हक अधिकारका निमित्त आवाजहरू उठाइराख्नु भएको छ। सम्पूर्ण मनहरूलाई यही कार्यक्रमबाट हामी सम्झन चाहन्छौँ, आत्मसात गर्न चाहन्छौँ, तपाईँलाई सम्मान गर्न चाहन्छौँ र यो महान कार्यको लागि धेरै धेरै आभार। धेरै मनहरू कमेन्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, कार्यक्रम हेर्नुहुन्छ, भिडियो सेयर गर्नुहुन्छ, धेरै मनसम्म पुर्याउनु होला। यो भन्न चाहन्न आज हामी कुनै मनोरञ्जनात्मक कार्यक्रम गरिरहेका छौँ, तपाईँलाई गीत सङ्गीत सुनाइरहेका छौँ, आज विशेष भलाकुसारी गरिरहेका छौँ र तपाईँ सुनिराख्नु भएको छ। हामी शिविरमा बसोबास गर्ने हाम्रा बालबच्चाको हातमा कलम पुर्याउन, उहाँहरूको आवाजमा क ख ग घ एबिसिडी उच्चारण गर्न सक्ने सम्भावना बनाउनका निमित्त तन्तर भएर लागि परेका छौँ। अवश्य पनि तपाईँ सम्पूर्ण कार्यक्रम हेर्नुहुने मनहरू लागि पर्नुहुन्छ, यसमा कुनै दुई मत छैन। तपाईँ सम्पूर्ण मनहरूलाई कार्यक्रममा स्वागत छ। म फेरि पनि उद्घोष गर्न चाहन्छु, अलिकति जोडिन चाहन्छु। यतिखेर जिबिओले 5 वर्षे प्रोजेक्ट ल्याएको छ जसमा गो फन्ड मार्फत फन्ड रेजिङ गरिरहेको छ र यो रकमहरू शिविरमा स्कुल सञ्चालन 5 वर्षभन्दा मुनिका नानीहरूको लागि स्कुल सञ्चालनको लागि पठाइनेछ। त्यो रकम कहाँ कसरी युटिलाइज हुन्छ भन्ने कुराहरू अर्को बसाइ अवश्य लिएर आउनेछौँ। हामी क्याम्प म्यानेजमेन्ट कमिटीसँग र जिबिओसँग एकमुष्ट रूपमा हामी फेरि अर्को बसाइमा बस्नेछौँ। अवश्य पनि तपाईँको मनमा प्रश्न उठ्छ, यति ठुलो रकम उठ्छ, यो रकम कहाँ कसरी युटिलाइज हुन्छ भनेर। यो प्रश्नको उत्तर लिएर हामी क्याम्प कमिटी टिमसँग बस्नेछौँ। यतिखेर म अगाडि सरसर्ती बढ्न चाहेँ। न्युजिल्यान्डबाट हुनुहुन्छ देवेन राई सर हुनुहुन्छ। म कार्यक्रममा देवेन राई सरलाई स्वागत गर्न चाहन्छु। यतिखेर त्यहाँको मध्य राहतमा हामीसँग जोडिनु भएको छ। सहयोगी मनलाई न समय कुनै समयले सेक्छ न कुनै परिस्थितिले सेक्छ। सर तपाईँलाई सरसर्ती कार्यक्रममा स्वागत गर्दै आफ्ना रायहरू राख्दिन अनुरोध गर्न चाहे सर। नमस्कार सम्पूर्णमा विशेष धन्यवाद हाम्रो एनके स्टुडियो हाम्रो नरेश सरलाई। म देवेन राई न्युजिल्यान्डबाट र विशेष यो अहिले हाम्रो ग्लोबल भुटनिस अर्गनाइजेसनको प्रोजेक्टमा म पनि आबद्ध हुन पाउँदाखेरि आफूलाई एकदमै गर्ववित ठानेको छु। यो यसको विषयमा भन्नुपर्दाखेरि त्यो भन्दाखेरि म आफ्नो बारेमा छोटो परिचय दिन चाहन्छु। म चाहिँ भुटान चाहिँ साम्चीबाट र चाहिँ न्युजिल्यान्डको बसाइ लगभग 12 वर्षको भइसक्यो, यहाँ आएर बस्नु थालेको र बस्दै जाँदाखेरि अब यस्तो प्रोजेक्टहरू हामीले पनि कसरी गर्ने भन्ने छलफल चाहिँ भइरहेको थियो। हाम्रो यो विशेष प्रोजेक्ट कहाँबाट सुरु भयो भनेदेखि चाहिँ एउटा क्लासरुम ओरिएन्टेड भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि यो सानो अब हाम्रो क्लासमेट्सहरूले चाहिँ कसरी चाहिँ अब एउटा सानो अब परोपकारी कामहरू गर्ने भन्दाखेरि चाहिँ एउटा छलफल गर्दा एउटा एकदमै ठुलो प्रोजेक्ट हाम्रो हामीले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ परिकल्पना गर्नु परेको हो। त्यसले गर्दाखेरि म यसमा आबद्ध हुनुको कारण चाहिँ त्यही हो, मैले अघि भने जस्तै यो हाम्रो जुन चाहिँ हाम्रो क्याम्पको बसाइमा लगभग 20 वर्षको बसाइमा पनि हाम्रो कस्तो थियो भने अवस्था थियो भने तपाईँको त्यसमा विशेष गरेर शिक्षालाई नै हामीले चाहिँ पहिलो प्राथमिकता दिएको अवस्था थियो। पहिला जब हामी रुखको फेदमा रुखको फेददेखि चाहिँ हामीले चाहिँ आफ्नो स्कुलिङ भन्नु पर्ला स्कुलिङ सुरु गरेको थियो। त्यसलाई त्यो अवस्था सम्झेर अहिले हामीले चाहिँ यो अहिलेको वर्तमान अवस्था हाम्रो क्याम्पको भाइ बहिनीहरूमा चाहिँ त्यही खालको अवस्था नपरोस् नपरोस् भनेर चाहिँ हामीले चाहिँ
एक भएर यो चाहिँ संसारभरि जति पनि रिसेटल हुनुभएका हाम्रो भुटानी मूलका अथवा चाहिँ अन्य नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले चाहिँ एउटा पेजमा ल्याएर चाहिँ हामीले कसरी चाहिँ उहाँलाई सहयोग गर्ने भन्ने भावनामा चाहिँ अगाडि बढेको छौँ। र न्युजिल्यान्डको विशेष कुरा गर्नु पर्दाखेरि यहाँ लगभग मैले मेरो आउटरिच चाहिँ तपाईँको 4-5 जना साथीहरूमा चाहिँ एउटा चाहिँ क्लोज्ड फ्रेन्ड सर्कलमा चाहिँ भइसकेको छ। तर यसलाई अब कम्युनिटी लेभलमा चाहिँ जानुको लागि चाहिँ अलिकति फर्मलाइज रूपमा नै जाउँ भन्ने हाम्रो विचार हो। तर त्यसले गर्दाखेरि यो पनि यहीँबाट पनि म उहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु कि विशेष गरेर चाहिँ यो जिबिओको जुन चाहिँ प्रोजेक्ट छ उहाँहरूले पनि हातेमालो गरेर हामी साथ अगाडि बढ्नु पर्ने मेरो विनम्र अनुरोध गर्न चाहन्छु। र विशेष अझै पनि फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो नरेश सरलाई। एकदम आभार व्यक्त गर्न चाहे सर, मिठो कुरो उठाउनु भयो। सुरुमा हामीले कसरी शिक्षालाई प्रायोरिटी दिएर शिक्षा के हो भनेर हामीले कसरी लागि पर्यो भन्नुभयो। त्यो हामीलाई त्यो अवसर जुटेको थियो। हामीले रुखको फेदैमा बसेर पढ्नुपर्ने अवस्था त आएन, केही वर्ष पछाडि स्कुल जोइन गऱ्यौँ। तर त्यो अवस्था हुँदै हुँदै हामीले एटलिस्ट नेपाली भाषा अङ्ग्रेजी भाषा सिक्न सक्ने र आज एउटा सबल व्यक्ति बन्न सक्ने अवस्था जुट्यो। म फेरि बारम्बार उद्घोष गर्न चाहन्छु, न तपाईँको बाबासँग न त तपाईँको आमासँग यति सम्पत्ति थियो कि हामीले सम्पूर्ण पढाइ पढिसक्न पाऊँ। तर धेरै मनहरूले विश्वका कुना कुनाबाट एक गाँस जोगाएर सहयोग गर्नुभयो र हामीले शिक्षा आर्जन गर्न सक्यौँ। र आज तपाईँ सम्पूर्ण मनहरू एक आपसमा हामी बोलिरहन्छौँ। अवश्य पनि तपाईँले सोच्नुपर्छ, तपाईँले काम गरिराख्दा तपाईँले आफू कति सक्षम छु भनेर हेरिराख्दा कसरी तपाईँले त्यो शिक्षा आर्जन गर्न सक्नुभयो यो कुराहरू हामीले स्पष्ट पारिराख्नु पर्दैन। तपाईँ मनहरूलाई थाहा छ, जसरी कारिटास नेपालमा विभिन्न व्यक्तित्वहरूले संसारका कुना कुनाबाट सहयोग गरेर हामीलाई एउटा शिक्षा आर्जन गर्ने अवस्था जुटाउनु भयो। यतिखेर म सरसर्ती अगाडि बढ्न चाहन्छु। आदरणीय सर हुनुहुन्छ, इन्द्र गुरुङजी हुनुहुन्छ, न्यू हेम्सायरबाट हुनुहुन्छ। म सरसर्ती सरलाई कार्यक्रममा स्वागत गर्दै आफ्नो छोटो परिचय सँगसँगै आफ्ना रायहरू राखिदिनको निमित्त पनि म अनुरोध गर्न चाहे। इन्द्र गुरुङ न्यू हेम्सायरबाट हुनुहुन्छ। भुटान चाहिँ मेरो पहिलेको चिराङ जिल्ला गोपिनीबाट हौँ र यसरी सन्यासी जीवन हामीले यसरी बिताउनु पर्दाखेरि क्याम्पमा हामी अब आएर यसरी दुःख फेदमा बसेर पढ्यौँ। त्यति बेला पनि एकदम दुःख थियो। त्यही दुःखलाई सम्झेर चाहिँ यहाँ हाम्रो जिबिओको साथीहरूले मलाई यो आज भन्दा केही समय मार्च महिनादेखि नै हामीले यो अभियान सुरु गरेको। उहाँले मलाई खबर गर्नुभएको थियो र यो जिबिओ चाहिँ हामीले मिलेर हाम्रो क्याम्पमा रहेका मसिना बालबालिका भाइ बहिनीहरूलाई चाहिँ शिक्षामा सहयोग गर्नुपर्छ। हामी एक्लैले सहयोग गरेर हुन सकिँदैन। सम्पूर्ण विश्वभरि रहेका भुटानी समुदायलाई आह्वान गरेर चाहिँ हामी एकजुट भएर शिक्षाको लागि चाहिँ हामीले पहल गर्नुपर्छ भनेर उहाँले यो प्रस्ताव ल्याउनु भएको थियो। र यो प्रस्ताव चाहिँ मलाई साह्रै राम्रो र शिक्षा नै हामीले यो दुःखबाट मुक्त हुन सक्ने एउटा अभियान हो। जब शिक्षा हामीसँग हुँदैन तब हामीले दुःख खेप्नुपर्छ। हामीले आफ्नो भविष्य अन्धकार हुन्छ शिक्षा बिना भन्ने कुरालाई मैले बुझेर शिक्षा नै आफ्नो एउटा इन्लाइटमेन्ट हुनसक्ने, दुःखबाट पोभर्टीबाट चाहिँ हामी निस्कन सक्ने भन्ने यस्तो सोच मलाई पनि आयो र साथीहरूले गरेको प्रोजेक्टमा सहयोग गरौँ भन्ने धारणाले चाहिँ मैले पनि मेसेजमा साथीहरूलाई अथवा हामीले एउटा ग्रुप बनाएर थोरै भए पनि हामीले सहयोग गर्न थाल्यौँ र रकम सङ्कलन गरेको छौँ। हामीले यहाँ युएसमा भएको र हाम्रो विशेष गरी हाम्रो मेरो दिविसम र समजी यहाँहरूसँग मिलेर हाम्रो सम्पूर्ण एसएलसी ब्याचको साथीहरूसँग चाहिँ पहिले हामीले रिच आउट गऱ्यौँ र हामीले त्यस पछाडि क्याम्पको साथीहरूलाई क्याम्प म्यानेजमेन्ट सिएमसीको साथीहरूसँग सहकारी गरेर चाहिँ उहाँहरूको सबै टोटल बालबालिका 3 वर्षदेखि 5 वर्षसम्मको चाहिँ लगभग 200 जना बालबालिकाहरू छ भन्ने
डेटा हामीले पाइसकेपछि उहाँलाई चाहिँ कति बजेट लाग्छ, कसरी गर्ने भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ समन्वय गरेर वर्षको बजेटलाई क्यालकुलेट गरेर हामीले चाहिँ यो अहिले 5 वर्षको बजेटको योजना गरेर चाहिँ हामीले यो फन्ड रेजिङ क्याम्पेन विश्वभरि रहेका भुटानी समुदायमा हामीले रिक्वेस्ट गरेको हौँ र यस प्लेटफर्मबाट रिक्वेस्ट गर्न चाहन्छु, बालबालिकाको उज्जवल भविष्यका लागि हामीले सबैजना मिलेर सहयोग गरौँ। हामी सबैजना मिल्यो भने क्याम्पमा शिक्षाबाट वञ्चित भएका मसिना बालबालिकालाई हामीले थोरै भए पनि शिक्षाको ज्योति दिन सक्छौँ भन्दै हामीले यो प्लेटफर्म सुरु गरेका हौँ र विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण भुटानीवासीहरूलाई चाहिँ यस प्लेटफर्ममा कुनै पनि किसिमको हामीसँग लोभ लालच आफ्नो पर्सनल व्यक्तिगत स्वार्थ लुकेको छैन। यो चाहिँ हाम्रो क्याम्पमा भएका विभिन्न कारणले उहाँहरू आफ्नो देश जानु पार्ने होस् अथवा आफ्नो पर्सनल व्यक्तिगत कारणले गर्दाखेरि उहाँहरू पुनर्वास हुन सकेन। यसलाई हामीले हाम्रो यो व्यक्तिगत कुरालाई हामीले यसमा नलिउँ। हामीले सहयोग गर्ने भनेको मसिना निस्वार्थ एकदम इनोसेन्ट मसिना बालबालिकालाई सहयोग गर्ने हो र यो सहयोगमा हाम्रो कुनै पनि स्वार्थ छैन र हजुरहरूले कुनै यस्तो प्रश्न भएमा हाम्रो जिबीको साथीहरूलाई जसलाई पनि विचार गरेर सोध्न सक्नुहुन्छ र यस प्लेटफर्मलाई सहयोग गरिदिनुहोस् भन्ने म मेरो तर्फबाट विनम्र अनुरोध गर्दछु। धन्यवाद। एकदम आभार व्यक्त गर्न चाहे गुरु इन्द्र सर हुनुहुन्छ एएमसीआरबाट तल्लीन भएर लागिराख्नु भएको छ। आफ्नो विगतलाई सम्झनुहुन्छ, म कसरी सक्षम भएँ, कसरी स्कुल जान सकेँ। त्यो शरणार्थी शिविरमा हाम्रो अवस्था नाजुक थियो, तर केही आत्मुख जोड्न र हातमा कलम समेत समाउन धेरै मनहरूले सहयोग गर्नुभएको छ। इट्स टाइम टु गिभ ब्याक टु कम्युनिटी भन्ने कुरा हो। हेर्नुहोस्, जो जहाँ जसरी बसेको छ हाम्रै सन्तति हुन्, हाम्रै पिता पुर्खाका सन्तानहरू हुन्, हाम्रै आफन्तहरू हुन्। ती नानीहरू शिक्षाबाट वञ्चित भएका छन् र जिबिओले एउटा पृथक कार्यक्रम ल्याएको छ सहयोगको लागि र तपाईँ सम्पूर्ण मनहरू सहयोगको लागि तल्लीन हुनुहुन्छ र अन्तर्हृदयबाट नि आभार व्यक्त गर्न चाहे। अहोभाग्य बनेको छ, धेरै व्यक्तित्वहरू हामीलाई हेरिराख्नुहुन्छ, धेरै मनहरू हामीलाई हेरिराख्नुहुन्छ। तपाईँ सम्पूर्ण मनहरूलाई एकमुष्ट रूपमा म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धेरै मनहरू हेर्नुहुन्छ र कार्यक्रम विशेष भनेको छ आज हामी सम्पूर्ण मनहरू एकमुष्ट रूपमा लागि परेका छौँ। जसरी हुन्छ शिविरमा बसोबास गरिरहेका ती साना बालबालिकाको जीवनमा शिक्षाको ज्योति छर्नका निमित्त लागि परेका छौँ। जति पनि संसारका विभिन्न राष्ट्रहरूमा हामी रिसेटल भएर बसेका भुटानका नेपालीहरू छौँ, नेपाली भाषी भुटानीहरू छौँ। र यति मात्र होइन कि नेपाली भाषी भुटानीहरूले मात्र सहयोग गर्नुपर्छ भन्ने होइन, सहयोगको मन जसले पनि फैलाउन सक्छ। तपाईँ संसारका विभिन्न कुनाबाट हामीलाई हेरिराख्नु भएको छ। हाम्रा बालबालिकाहरू यतिखेर हुन त अवस्था नाजुक छ हरेक व्यक्तित्वको, तर बालबालिकाहरू शिक्षाको ज्योतिबाट वञ्चित भएका छन् र यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हामीले सेयर गरेका पनि छौँ। जिबिओले गो फन्ड रेजिङ कार्यक्रम सुरु गरेको छ र हामीले यस कार्यक्रम पश्चात पनि फन्ड रेज को लिङ्कहरू सेयर गर्नेछौँ। गो फन्डमा अलिकति सहयोग गर्नुहोला। अवश्य पनि तपाईँ एक गाँस छुटाउन सक्नुहुन्छ। तपाईँको पेट एक दिन खाली हुन सक्छ, तर त्यो तपाईँको खाली पेटले कसैको जिन्दगीमा ज्योति लिएर आउँछ। तपाईँ महान हुनुहुन्छ। यो सहयोगको कदममा अगाडि आउनुहोस्, हामी यही आह्वान गर्न चाहन्छौँ। यतिखेर सरसर्ती म जान चाहन्छु। म्याडम हुनुहुन्छ जमुना कार्की, नेदरल्यान्डबाट जोडिनु भएको छ। म्याडमलाई आफ्नो छोटो परिचय सँगसँगै केही राय यो क्याम्पेनको बारेमा केही रायहरू राखिदिनको लागि अन्तर्हृदयबाट नै आभार र अनुरोध गर्न चाहे म्याडम। नमस्ते सबैजनालाई। हाम्रो एनके भाइलाई धेरै धेरै धन्यवाद छोटो समय दिनुभएकोमा। म भुटान चिराङ डिस्ट्रिक्ट भिलेज सलामीदेखि हो। अहिले हाल नेदरल्यान्डमा चाहिँ 2004 देखि हो। मेरो हस्बेन्ड चाहिँ 2002 को अक्टोबरमा आउनुभएको थियो। म चाहिँ 2004 देखि छु। अहिले 16 वर्ष भयो नेदरल्यान्डमा बस्दै आएको। र हाम्रो यो जिबिओमा चाहिँ आबद्ध हुनु पाएको देख्दाखेरि मलाई खुसी लाग्छ। जिबिओ चाहिँ कसरी सुरु भयो भन्दाखेरि हाम्रो एसएलसी ग्रुपको एउटा च्याट ग्रुप थियो। हाम्रो डिबी राईजीले च्याट ग्रुप फर्म गर्नुभएको थियो, सबैलाई जोड्नु भएको थियो त्यहाँनिर।
अनि हामी एसएलसी ग्रुपको साथीहरू गफ गर्दै जाँदा अब क्याम्पको सिचुएसन चाहिँ नाजुक छ। सानो सानो नानीहरूलाई अब सबै सङ्घ संस्थाले पनि छोडेको स्थिति छ। के गर्ने त भन्दाखेरि अनि त्यहीँबाट सरसल्लाह सुरु भएर चाहिँ हामी अहिले यहाँसम्म आइपुगेको छौँ। अनि हाम्रो त्यहाँ ग्रुपमा पनि अलिकति रकम सञ्चालन भइसकेको छ। अनि त्यही हो, अब सबैजनालाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने संसारभरि बसेर हेरिरहनु भएकोले हाम्रो साना साना बालबालिकालाई क्याम्पमा पढ्नुको लागि सबैजनाले जति सकिन्छ धेरै थोरै सबैजनाले सहयोग गरिदिनुहोस्। एउटा जन्मसिद्ध अधिकार पनि हो, जन्मेपछि एउटा एजुकेसन लिनुपर्छ। एटलिस्ट नानीहरूले बेसिक एजुकेसन चाहिँ होस् न त क्याम्पमा। हाम्रो पालिमा त सबै संस्थाहरूले हेरेको थियो, दिएको थियो। पेन, खाता, इङ्कदेखि लिएर सबै थोक दिन्थ्यो र त हामीलाई कति गाह्रो हुन्थ्यो कोही बेला भनेपछि अहिले त केही पनि छैन क्याम्पमा। अनि त्यो अवस्थामा त झन् कुन स्थिति होला, कस्तो होला भनेर एकदमै हार्ट टचिङ भएर चाहिँ यसमा म पनि अलिकति लागि पर्नु मन लागेको हो। र सबैजनालाई चाहिँ मेरो रिक्वेस्ट छ, जति सकिन्छ यो जिबिओ गोफन्ड मार्फत सबैजनाले सहयोग गरिदिनुहोस्, मेरो यही अनुरोध छ। धन्यवाद। एकदम आभार व्यक्त गर्न चाहे म्याडम। हामी धेरै धेरै आभारी छौँ। तपाईँ तल्लीन भएर सहयोगमा लागि पर्नु भएको छ। तपाईँका कदमहरू यसरी नै अगाडि बढिरहन्, यही नै कामना गर्न चाहे। यतिखेर धेरै मनहरू हुनुहुन्छ, एकमुष्ट रूपमा हामीलाई हेरिराख्नुहुन्छ। संसारका विभिन्न कुरामा बसोबास गर्ने धेरै मनहरू हामी एकमुष्ट रूपमा जोडिएका छौँ। यतिखेर म फेरि पनि उद्घोष गर्न चाहे, यो हामी सम्पूर्ण मन, कति मनहरूलाई थाहा नभएको पनि हुनसक्छ। जिन्दगी यति धेरै व्यस्त छ, संसारका विभिन्न कुनामा के भइरहेको छ भन्ने कुरो हामीलाई अवगत नहुन पनि सक्छ। यतिखेर धेरै मित्रहरू, धेरै मनहरू विभिन्न कारणवश रिसेटल प्रोग्राममा इन्भल्भ नहुन सकेर शिविरमा बसोबास गरिराख्नु भएको छ। धेरै सहयोगहरू कटौती भएका छन्। यतिखेर साना नानीहरू, 5 वर्षभन्दा मुनिका नानीहरू शिक्षाबाट वञ्चित छन्। अनि हरेक व्यक्तिहरूले व्यक्तिगत हिसाबमा, संस्थागत हिसाबमा सहयोग गरिराख्नु भएको छ। यही सहयोग कार्यक्रमलाई अगाडि बढाउनका निमित्त जिबिओले कार्यक्रम लिएर आएको छ र तपाईँ सम्पूर्ण मनहरू एकमुष्ट रूपमा लागि परेर सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। यतिखेर म सरस्वती कार्यक्रममा स्वागत गर्न चाहन्छु। कमल दाहाल सर हुनुहुन्छ, अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ र आज कार्यक्रममा जोडिनु भएको छ। र म सरलाई स्वागत गर्दै आफ्नो छोटो परिचय, कसरी यो प्रोजेक्टसँग जोडिनु भयो र अस्ट्रेलियातिर केही पहलहरू चलिरहेका छन् भन्ने केही प्रश्नहरू राख्न चाहन्छु सर। नमस्ते सबैजनालाई र थ्याङ्क यू भाइ नरेश भाइ र एनके स्टुडियो टकलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। मेरो नाम कमल दाहाल, म अस्ट्रेलियाबाट बोल्दैछु। विशेष गरेर म नेपालदेखि अस्ट्रेलिया सेटल भएदेखि यता 2008देखि यता कम्युनिटी डेभलपमेन्टमा लागिरहेको छु। व्यस्त भएर कम्युनिटी डेभलपमेन्टमा काम गरिरहेको अवस्थामा युएसबाट साथीहरूले यस्तो यस्तो खालको प्रोजेक्ट आउँदैछ र प्रोजेक्ट हामी सबैजना मिलेर गर्नुपर्छ र क्याम्पका बालबच्चाहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने त्यस्तो खालको धारणा आउँदाखेरि मलाई पनि भित्रबाट एउटा जाँगर जोस चलेर आयो। किन हामी किन पछाडि सर्ने, हामी अगाडि सरेर बच्चाहरूलाई, क्याम्पका बच्चाहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। उहाँहरूलाई एउटा भविष्यप्रति हामीले एउटा गोरेटो खनिदिनुपर्ने हुन्छ। हुन त क्याम्पमा डिफ्रेन्ट सिचुएसन अवस्था धेरै छ, तर हामी सबैलाई सहयोग गर्न नसके पनि यी मसिना निर्दोष बालबच्चाहरूलाई सहयोग गऱ्यौँ भने हामीले एउटा केही कम्युनिटी डेभलपमेन्ट अथवा हाम्रै भुक्ती समाजमा एउटा डेभलपमेन्ट गरिन्छ भन्ने हेतुले म पनि यसमा लागि परेको छु। र अस्ट्रेलियामा हेर्दाखेरि मैले पहुँचसम्म मेरो पहुँचमा भएका साथीभाइहरू र समाजका साथीहरूलाई मैले कुराकानी गरिरहेको छु र उहाँहरू
धेरै इन्ट्रेस्टेड हुनुहुन्छ यसमा आबद्ध हुनको लागि। र अब यो जुन चाहिँ कम्युनिटी डेभलपमेन्टको कुरा आउँछ, यो एउटा पार्ट अफ एजुकेसन इज अल्सो पार्ट अफ कम्युनिटी डेभलपमेन्ट होइन। वी हेल्प द किड्स टु रिमेन सेफ देमसेल्फ, आफ्नो नानी बच्चाहरूलाई आफै सेफ हुनको लागि र उनीहरूलाई शिक्षा दिनको लागि र उनीलाई जुन चाहिँ एउटा नाजुक अवस्था छ, जुन चाहिँ अहिले क्याम्पमा क्यारिटेस नेपालले पहिला शिक्षा दिँदै थियो भने अहिले उहाँ क्यारिटेस नेपालले पनि छोडेको अवस्थामा हामीले रिसेटल भएका बुद्धिस्टहरूले अलिकति उहाँहरूलाई सेवा, उहाँहरूलाई सहयोग गर्यो भने उहाँहरूको भविष्य राम्रो हुन्छ भन्ने एउटा हेतुले हामी त्यसमा लागि परिरहेका छौँ। र सबै साथीहरू, जति पनि साथीहरू हुनुहुन्छ, मैले चिनेका साथीहरू हुनुहुन्छ, उहाँहरू पनि एकदमै पोजिटिभ हुनुहुन्छ र उहाँहरूले सहयोग गर्ने आश्वस्त दिलाउनु भएको छ। र एउटा जुन चाहिँ के छ भने एउटा हामी ह्युमेनिटेरियन रेस्पोन्स भनेर पनि हामीले भन्न सकिन्छ यसलाई। र जुन चाहिँ हामी काली लाग्दो समय थियो, एक बेला हामी जुन चाहिँ रुखको खेतमा, अघि साथीहरूले पनि भन्नुभयो रुखको खेतमा पढ्थ्यौँ हामी, बोरा ओछ्याएर पढेको छौँ। त्यो हाम्रो लिभ एक्सपिरियन्स पनि छ र त्यसलाई चाहिँ हामीले ओभरकम, नानीहरूले त्यस्तो खालको दुःख नपाउन्, एउटा छानोभित्र पढाउनु, शिक्षा राम्रो पाउन् भन्नको खातिर हामीले यो कार्यक्रम अगाडि बढाएको हौँ। र यो एउटा चाहिँ के छ भने सिद्ध अधिकार, मानव सिद्ध अधिकार यसमा पर्छ, जुन चाहिँ ह्युमन राइट्सभित्र पनि पर्छ एजुकेसन। त्यसले गर्दाखेरि हुन त हामीसँग हाम्रो समाजमा हामीसँग धेरै अब उहाँहरूलाई किन हेल्प गर्ने, उहाँहरू क्याम्पमा बस्नु भएको छ, उहाँहरूको एउटा मौका थियो नि त सेटल हुने भन्ने त्यो खालको। तर त्यसमा चाहिँ हामीले त्यसलाई नेगेटिभ नलिएर उहाँहरूको अवस्था पनि बुझ्नुपर्ने हुन्छ र निर्दोष बच्चाहरूको एउटा सानो बच्चाहरूलाई सहयोग गर्नु एउटा राम्रो एउटा अवसर मिलेको छ। र हामी सबैजना अगाडि बढ्यौँ भने केही कार्यक्रम गर्नको लागि धेरै यो मतलब सजिलोसँग सकिनेछ। र टुगेदर म त्यो भन्न चाहन्छु। र जस्तै हामी एकअर्कामा मिलेर काम गऱ्यौँ भने हामी हुन्छौँ। र यति भन्दै यदि प्रश्न भएन पछि मलाई प्रश्न सोध्न सक्नुहुन्छ। धन्यवाद। एकदम आभार व्यक्त गर्न चाहे सर, धेरै आभारी छौँ। अस्ट्रेलियाबाट तत्पर भएर लागि पर्नु भएको छ। धेरै मनहरू अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ, पक्कै पनि तपाईँको मनसम्म यो आवाजहरू पुग्नेछ। यति मात्र होइन कि जिबिओले एउटा फन्ड रेजिङको कार्यक्रम ल्यायो। मैले जिबिओ मार्फत नै सहयोग गर्नुपर्छ भन्ने कुरो पनि होइन, तपाईँ व्यक्तिगत हिसाबबाट पनि, तपाईँको संस्थागत हिसाबबाट पनि सहयोग गर्नुपर्छ। जसरी हुन्छ सहयोग ती बालबच्चासम्म पुगोस्। र अलरेडी जिबिओले प्लेटफर्म ल्याएको छ र यो प्लेटफर्ममा जोडिन तपाईँलाई सरल सजिलो हुन्छ भने आउनुहोस्, जोडिनुहोस्। हामी आह्वान गर्न चाहन्छौँ, तपाईँको सहयोगको हातहरू फैलाउनुहोस्। तपाईँ सहयोग गर्नुहुन्छ, लामो समयदेखि सहयोग गरिराख्नु भएको छ। र अब किन यो घडीमा, यो पृथक घडीमा एउटा सहयोग गर्ने अवसर मिलेको पनि छ। एउटा कम्युनिटीलाई गिभिङ ब्याक गर्ने, जुन गिभ ब्याक गर्ने अवसर पनि मिलेको छ। तपाईँ सम्पूर्ण मनहरू अवश्य सहयोग गर्नुहुन्छ। यतिखेर म सरसार्थी कार्यक्रममा आफ्ना रायहरू राख्नको निमित्त विचारहरू राख्नको निमित्त म अरे दाई हुनुहुन्छ, टेक्सासमा बसोबास गर्नुहुन्छ, डेन्सन दाई हुनुहुन्छ। सम्पूर्णमा नमस्ते नरेश भाइ, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। अब म यो परिचयको क्रममा अन्तिम वक्ता भएकोले गर्दाखेरि यो प्रोजेक्टको विशेषताहरू, यसको चाहिँ नि कारणहरू, हामीले यो किन गरिरहेका छौँ भन्ने कुराहरू पूर्व वक्ता साथीहरूले उद्घोष गरिसक्नु भएको हुँदाखेरि यसमा म थप समय लिन चाहन्न। यति मात्रै हो, म भर्खरै हाम्रो नरेश भाइले भन्नुभएको कुरालाई नै म चाहिँ नि फेरि दोहोऱ्याउन चाहन्छु। यो बेला हामीले चाहिँ नि अहिले जो क्याम्पमा रहनुभएको भाइ बहिनीहरू छ, उहाँहरूलाई चाहिँ नि सहयोगको आवश्यक भएको हुँदाखेरि चाहिँ नि हामीले यो प्रोजेक्ट मार्फत अगाडि बढिरहेका छौँ। तर जसरी हुन्छ सहयोग चाहिँ गरौँ, किनभने हामीले हाम्रो विगत चाहिँ नि लाई सम्झिँदाखेरि हामीलाई पनि कसैले सहयोग गरेको भन्ने कुराहरू यहाँ बारम्बार दोहोरिरहेको छ। यो तितो सत्य हो। अब यसलाई चाहिँ स्मरण गरेर हुन्छ या चाहिँ नि हामीलाई चाहिँ नि भनौँ न एउटा हामीले उद्धार गर्नुपर्छ भन्ने चाहिँ भावना सिर्जना गरेर हुन्छ या कसरी हुन्छ। जसरी भए पनि सहयोग चाहिँ गरौँ।
यो अब जिबिओ अहिले चाहिँ नि यो एउटा प्लेटफर्म आएको छ, यो चाहिँ नि अब हामी सबैको लागि हो। तथापि चाहिँ नि यसैबाट मात्रै गर्नुपर्छ भन्ने चाहिँ नि कुनै पनि चाहिँ एउटा हार्ड एन्ड फास्ट चाहिँ नि एउटा रिस्ट्रिक्सन अथवा हार्ड एन्ड फास्ट रुल्स त केही पनि हामीसँग छैन। त्यसो हुँदाखेरि जो जहाँ रहेर भए पनि ती नानीहरू शिक्षादेखि वञ्चित नहोस्, यही नै म आजको यस लाइभ कार्यक्रमबाट चाहिँ आह्वान गर्न चाहन्छु। सम्पूर्ण साथी इष्टमित्र जति पनि मलाई चिन्नुहुने चाहिँ साथीभाइहरू र चाहिँ नि जति पनि ती नानीहरूलाई माया गर्ने चाहिँ नि आफन्तजनहरू, जति पनि विश्वभर छरिनुभएका भुटानी समुदाय चाहिँ हुनुहुन्छ, ती नानीहरूलाई शिक्षादेखि वञ्चित हुने चाहिँ नि त्यो भनौँ न त्यो नमिठो चाहिँ क्षणहरूबाट चाहिँ हामीले उठाउँ, त्यही नै आह्वान गर्न चाहन्छु। ती नानीहरूले पढ्न पाओस्, किनभने अहिलेको समयमा शिक्षा भनेको चाहिँ आधारभूत चाहिँ आवश्यकता हो। इट्स एन बेसिक निड होइन। त्यो बेसिक निड हरेकको चाहिँ ह्युमन राइट्सको अन्तर्गत नै आउँछ। त्यसो हुँदाखेरि त्यो कुरालाई हामी सम्बोधन गर्न निम्ति यो प्रयास हामीले गरेका छौँ। मलाई अन्तमा फेरि पनि यहाँहरू सम्पूर्णमा जहाँ जहाँ रहनु भएको छ यो महान कार्यमा जोडिनुहोस्। आफैले पनि सक्नुहुँदाखेरि आफ्नै ढङ्गले पनि गर्न सक्नुहुन्छ। जसरी हुन्छ गरौँ, त्यही नै भन्न चाहन्छु। फेरि पनि नरेश भाइ एन्ड एनके स्टुडियो, थ्याङ्क यू सो मच फर दिस भेरी गुड अपर्च्युनिटी। धेरै आभार दाइ, यति मिठो कुरो उठाउनु भएको छ। जहाँबाट हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जसरी गर्न सकिन्छ सहयोग गर्नुहोस्। एकदम हाम्रो पनि आह्वान यही नै हो। तपाईँ संसारका विभिन्न कुनामा छरिएर बस्नु भएको छ, ती बालबच्चाहरूलाई सहयोग चाहिएको छ, हातमा कलम चाहिएको छ, किताब चाहिएको छ, र तपाईँ हामी अलिकति सक्षम छौँ, अवस्था अलिकति राम्रो छ हाम्रो अवस्था। किन एक गाँस छुट्याएर उहाँहरूलाई सहयोग गर्दा उहाँहरूको जिन्दगी सप्रिन्छ र मिठो कुरो उठाउनु भएको छ। यही विषयलाई जहाँबाट जसरी सहयोग गर्न सकिन्छ गर्नुहोस् भन्दा हामीले सञ्चार माध्यममा देखिरहेको कुरा सरसर्ती अलिकति जोड्न चाहेँ। धेरै क्याम्पेनहरू चलिरहेका छन् सहयोगको निमित्त। म एउटा क्याम्पेन अलिकति जोड्न चाहेँ। हाम्रो हेमन्त सरहरूले पनि एउटा प्रोजेक्ट चलाइराख्नु भएको छ, इन्डिभिजुअल रूपमा सहयोग गर्दैछौँ सर हामी भनेर। मैले यो न्युज फेसबुकमा देखेको थिएँ, यो न्युजलाई यहाँ जोड्न चाहेँ। प्रोजेक्ट ब्रेभ भनेर ह्यासट्याग प्रोजेक्ट ब्रेभ भनेर उहाँहरूले पनि एउटा क्याम्पेन सञ्चालन गरिराख्नु भएको छ। जुलाई 3rd विकबाट सुरु गरेको यो क्याम्पेन इन्डिभिजुअल एफोर्ट छ र अघि यहाँ कुरो उठेको थियो इन्डिभिजुअल एफोर्टमा अलिकति गाह्रो हुन्छ, अन्तिममा एउटा संस्थागत हिसाबमा जानुपर्छ भन्ने कुराहरू उहाँहरूसँग छ र परिपक्व भएर पुण्य फाउन्डेसन मार्फत उहाँहरूले यो क्याम्पेन अगाडि बढाइराख्नु भएको छ। यो एउटा सर्ट टर्मको लागि हो, 7 मन्थ्सको लागि उहाँहरूले सुरु गर्नुभएको छ। त्यस पश्चात कसरी हामी अगाडि बढ्छौँ भन्ने कुराहरू पनि उहाँहरूले आउटपुट गर्नुहुनेछ। कुनै दिन समय मिले उहाँहरूसँग पनि भलाकुसारी गर्नेछौँ। आज हामी जिबिओसँग छौँ, जसमा विशेष त धेरै प्रश्नहरू छन्। म करिबन 1 घन्टा हुन लाग्यो आजको बसाइ। धेरै मनहरू रात्रिकालीन समय पनि भएको छ, निन्द्रा पनि लागेको हुनसक्छ, आफ्नो व्यक्तिगत समय पनि खर्चिराख्नु भएको छ। धेरै धेरै आभार व्यक्त गर्न चाहेँ। म सरसर्ती क्लियर छ यसको, यो कार्यक्रमको यो प्रोजेक्टको मिसन भिजन अलरेडी क्लियर छ, तर म जिबिओको मिसन भिजनको बारेमा केही प्रश्न राख्न चाहन्छु। आदरणीय दाइ हुनुहुन्छ, डिबी राई हुनुहुन्छ। दाइ यो पहिला त यो प्रोजेक्टको बारेमा छोटकरीमा दाइ यो प्रोजेक्ट कसरी सुरु भयो र यो प्रोजेक्टको अब गोफन्ड मार्फत फन्डहरू उठिरहेको छ र यसको युटिलाइजेसन कसरी हुन्छ, जुन तपाईँले उद्घाटन गर्नुभएको छ इसिडिसी अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर जुन एउटा उठान गर्नुभएको छ, यो संस्था अथवा यो प्लेटफर्म उहाँ छ र कसरी फन्डहरू सञ्चालन हुन्छ, कसरी यो प्रोजेक्टलाई अगाडि बढिन्छ, छोटकरीमा दाइ। धन्यवाद नरेशजीलाई फेरि मलाई यो प्रोजेक्टको विषयमा स्पष्ट पार्ने अवसर दिनुभयो। विशेष गरी यो प्रोजेक्ट हामीले प्रत्यक्ष रूपमा क्याम्प म्यानेजमेन्ट बेलायगी लगायत यहाँ अहिले के छ भन्दाखेरि इसिडिसी अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर अथवा अर्ली चाइल्डहुड एजुकेसन सेन्टर एउटै कुरा हो। त्यसको मार्फतबाट चाहिँ मसिना साना बालबालिका जस्तो 3 देखि 5 वर्षकोलाई चाहिँ त्यो त्यही भित्र राखेर चाहिँ पठन गर्ने एउटा फेसिलिटेट गरौँ, इनिसिएट गरौँ भन्ने हिसाबले यो एउटा म्यानेजमेन्ट कमिटी बनेको छ। यो म्यानेजमेन्ट कमिटीमा विशेष गरी हाम्रा सिएमसीका सचिव श्री कृष्ण लिङदिङ सर हुन्छ, त्यसै गरी अरू हाम्रा लाइभहुड फोकल पोइन्टका
अशोक बहादुर राईजी लगायत सम्पूर्ण त्यसमा हाम्रा पूर्ण गुरुङ जो पञ्चायत इङ्ग्लिस स्कुलका हेड टिचर पनि हुनुहुन्छ, तारा कालेटी सर अनि सुमन लिङ्गदेन टिभी सर लगायत उहाँको चाहिँ यो 15 सदस्यीय म्यानेजिङ टिम बनिएको छ। त्यो म्यानेज टिमसँग हाम्रो बारम्बार जिबिएको साथीहरू विगत हामी मार्चदेखि अहिलेसम्म करिब करिब 10 राउन्ड जति हामी उहाँहरूसँग छलफल बहस यो प्रोजेक्टलाई कसरी अघि बढाउन सकिन्छ भन्ने हिसाबमा हामीले छलफल बहस गऱ्यौँ। र यसमा के छ भन्दाखेरि जस्तो यो 2020देखि जुन लास्ट सेसन हाम्रो एन्ड भयो त्यहाँसम्म चाहिँ युनिभर्सल फन्डिङ क्रेडिटर्सद्वारा भुटनिज रिभिजन प्रोग्राम विगत लामो 25-26 वर्ष चलिरहेको थियो। त्यो भुटनिज रिभिजन प्रोग्राम चाहिँ टोटल्ली फेज आउट भएको मेसेज हामीले लास्ट इयर नोभेम्बरमा हाम्रो हेड टिचर पूर्ण गुरुङ सरबाट उहाँको त्यो भिडियोबाट हामीले थाहा पायौँ। त्यसपछि हामी यो मार्चदेखि उहाँहरूसँग समन्वय गर्न थाल्यौँ र हामी सुरुमा कुनै एउटा एजुकेसन प्याकेज रिलिफ इनिसिएटिभ लिएर जाउँ क्याम्पमा भन्ने हामी सरसल्लाह भइरहेको थियो विभिन्न ग्रुपहरूसँग विभिन्न संस्थाहरूसँग। तर अब उहाँले के भन्नुभयो भने होइन हामी यहाँ एउटा सेन्टरै चलाउने विचार गरिरहेछौँ, त्यसमा पुनर्वासित भुटानीहरूले सहयोग गर्नुभयो भने हामी चलाउन सक्छौँ भन्नुभयो। त्यसमा हामीले ठिक छ तपाईँहरू त्यहाँभित्र त्यो सेन्टर चलाउने व्यवस्था मिलाउनुहोस्, त्यसलाई फन्डिङको पार्ट हो। हामी बाहिर बस्ने जति पनि दाजुभाइहरू हुन्छ भुटनिज समुदायभित्रका संस्थाहरू हुन्छ उहाँहरूसँग समन्वय गरेर हामी फन्ड जुटाउने काम गर्छु भन्ने भयो। त्यो बेसबाट हामी छलफल गर्दै गर्दै विभिन्न चरणमा चाहिँ वार्ता गर्दै हिजो भर्खरै माथि हामी उहाँहरूलाई चाहिँ एउटा दीर्घकालीन रूपमा सस्टेनेबल रूपमा चाहिँ एउटा प्रोजेक्टमा हामी सहयोग गर्छौँ भन्ने प्रतिबद्धता गर्दै यो इसिडिसीले पनि 5 इयर्स प्रोजेक्ट प्लान बनाउनु भयो र हामीले पनि जिबिओले पनि यो 5 इयर्स प्रोजेक्ट नै हामी फन्डिङ गर्छौँ भन्ने हाम्रो मेमोरेन्डम अन्डरस्ट्यान्ड र मा पुगेर हामी त्यो कम्प्लिट भइसकेको छ अहिले। त्यसले गर्दाखेरि अब हामी सम्पूर्ण रूपमा चाहिँ जब त्यहाँ पढाइ पठन पाठन सुरु भइसकेपछि त्यहाँ हामीले चाहिँ फन्डिङ गर्नुपर्ने अवस्थाहरू भइरहेको छ। त्यो हुँदाखेरि के छ भन्दाखेरि विभिन्न ग्रुपहरू पनि यो प्रोजेक्टमा सामेल भइरहनु भएको छ। त्यसमा उहाँले आफ्नै ग्रुपबाट गर्न सक्नुहुन्छ, आफ्नै सङ्गठन सक्नुहुन्छ, अथवा यो ग्लोबल प्लेटफर्म जिबिओ आएको छ, जिबिओको थ्रोबाट पनि जान सक्नुहुन्छ। र यसो भन्दै गर्दाखेरि हाम्रा क्याम्पको साथीहरू पनि आज हाम्रो जोडिने थियो। खासै जोइन्ट प्रोग्राम हो, तर त्यहाँ अलिकति टेक्निकल एरर हुन्छ, अलिकति नेटको प्रब्लम भएकोले गर्दा सायद उहाँहरू जोडिसक्नु भएको छैन। पक्कै पनि हामी अर्को भेटमा हामी जिबिओ लगायत सिएमसी बसेर हामी लाइभ सो लिएर आउनेछौँ। अवश्य मैले तपाईँलाई हामीले चाहे जति जानकारीहरू पाएका छौँ यो विषयमा जिबिओको फन्ड रेजिङ कार्यक्रम सुरु भएको छ। हामी फन्डहरू उठाउनेछौँ। यो फन्डलाई ह्यान्डल गर्नको निमित्त सिएमसीमा जुन शरणार्थी शिविरमा अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर एउटा संस्थागत हिसाबमा उहाँहरूले गठन गर्नुभएको छ र यो फन्डलाई कसरी परिचालन गर्ने भन्ने उहाँहरूले एउटा प्रोजेक्ट अथवा उहाँहरूको आफ्नो फर्म छ। यो कुराहरूको बारेमा अवश्य पनि भविष्यमा हामी उहाँहरूसँग छलफल गर्नेछौँ। हरेक व्यक्तित्वहरूले आफ्नो गाँस छुटाएर मलाई माथि शेर उदास बुबु भन्नुहुन्छ, एक दिनको पिज्जा छुटाएर नानीहरूलाई सहयोग गर्न सक्यो भने नानीहरूले लामो समयसम्म पढ्न सक्नुहुन्छ भन्नुहुन्छ। अवश्य पनि यस्तै व्यक्तित्वहरूले एक दिनको छाक छुटाएर अथवा आफ्नो अवश्य पनि म बारम्बार भन्छु हामी यो अवस्थामा पुग्नलाई हामीले आफै धेरै दुःख गरेका छौँ, तर हाम्रो दुःखबाट अलिकति सफलता झिकेर हामीले अवश्य पनि सहयोग गर्छौँ र यो फन्डहरू कसरी युटिलाइज हुन्छ भनेर अवश्य पनि हामी फलोअप गर्नेछौँ। हामीले ब्रदर्स प्रोडक्सनले आजको यो कार्यक्रमलाई निस्वार्थ हिसाबमा यो तपाईँहरूको महान कार्यलाई हाम्रो ठाउँबाट यो आवाज यो बस्तीदेखि बस्तीसम्म एउटा मनदेखि अरू मनसम्म पुर्याउने एउटा जमर्को हो। हामी यो अवस्थामा पुग्नको निमित्त हामीलाई क्यारिटासबाट विभिन्न व्यक्तित्वहरूले उहाँहरूको गाँस काटेर सहयोग गरेर आज हामी सक्षम बनेका छौँ। विभिन्न ठाउँमा पुगेर विभिन्न ओहदामा काम गरिरहेका छौँ। हाम्रो सङ्घर्ष छ तर जिन्दगीमा सफलता पनि छ र सफलतापछि धेरै व्यक्तित्वहरूको हात छ र यही सफलता यही सहयोगको भावनालाई हामीले पनि अगाडि बढाउन कोसिस गरिरहेका छौँ र अवश्य पनि
यो धेरै व्यक्तित्वहरूले हामीले सहयोग गरेको फन्ड कसरी युटिलाइज भयो भनेर अवश्य पनि उहाँहरूको प्रश्न उठ्छ मनमा र प्रश्न उठ्नु पनि पर्छ। र यो कुराको निमित्त हामी अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टरका सदस्यहरूसँग, क्याम्प कमिटीका सदस्यहरूसँग एकमुष्ट रूपमा जिबिओसँग बसेर सहकार्य गर्नेछौँ। दाइ, म केही प्रश्नहरू राख्न चाहन्छु। यो मेरो मात्र नभएर धेरै मनहरूले पठाउनु भएको प्रश्न छ। प्रश्न कहिलेकाहीँ अलिक तितो हुन पनि सक्छ, तर यो यथार्थ पनि हुन सक्छ। मेरो प्रश्न तपाईँलाई प्रश्न राख्ने कर्तव्य हो र तपाईँको उत्तर दिने दायित्व पनि हो। हामी एकमुष्ट एकजुट भएर लागि परेका छौँ। तपाईँ आफ्नो व्यक्तिगत समय खर्चिएर संस्थागत हिसाबमा यति धेरै खुल्ला हृदय भएर लाग्नु भएको छ। तपाईँसँग अनगिन्ती उत्तरहरू छन्, तर सम्पूर्ण मनहरूको प्रश्नलाई क्लियर गर्नको निमित्त मैले प्रश्न राख्न चाहेँ। तपाईँ भूतपूर्व प्रेसिडेन्ट हुनुहुन्छ, ओबिसिएको भूतपूर्व प्रेसिडेन्ट हुनुहुन्छ, अहिले पनि बोर्डमा हुनुहुन्छ। र यो ओबिसी भइरहँदाखेरि चाहिँ किन अर्को नयाँ सङ्गठन आयो त? के संस्थाहरू मात्र गठन गरेर चाहिँ नि सहयोग गर्नलाई सजिलो हुन्छ, या अथवा ओबिसी मार्फत चाहिँ किन आउनु भएन, अरू संस्थाहरू मार्फत किन आउनु भएन, किन एउटा नयाँ फेरि जिबिओ भन्ने संस्था गठन गर्नुभएछ भनेर धेरै व्यक्तित्वहरूले प्रश्न पठाउनु भएको छ। र मेरो कर्तव्य यो प्रश्न जस्ताको तस्तै तपाईँलाई राख्न र छोटो समय लिएर दाइ यो प्रश्नको उत्तर। धन्यवाद फेरि पनि नरेश भाइलाई यो प्रश्नको लागि धन्यवाद। विशेष गरी के छ भन्दाखेरि क्याम्पको यो एजुकेसन प्रोजेक्ट, जिबिओको एजुकेसन प्रोजेक्ट यो कमन प्रोजेक्ट भएकोले गर्दा हामीले यो संसारभर हामी रिजिस्टर भएको जति पनि कन्ट्रीमा छौँ भुटनिसहरू र क्याम्पमा हुनुहुन्छ, उहाँसँग कसरी समन्वय गरेर संयुक्त रूपमा चाहिँ फन्डिङ गरौँ भन्ने एउटा नयाँ आधार, एउटा नयाँ एउटा इन्टिग्रिटी अथवा एउटा युनिटीको कसरी पहल हुन्छ भन्ने विषयमा हामी बस छलफल गर्दै जाँदाखेरि यसमा मैले अहिलेको हाम्रो ओबिसीका एक्जिक्युटिभ टिमको साथीहरूसँग पनि परामर्श गरेको छु। मेरो आदरणीय मित्र दिलीप सर चेयरम्यान हुनुहुन्छ, उहाँसँग पनि मैले परामर्श गरेको छु। त्यस्तै हाम्रो राज कुम्बु सर हुनुहुन्छ, उहाँसँग पनि परामर्श गरेको छु, लगायत अरू टिमसँग पनि परामर्श गरेको छु। र अवश्य पनि के भयो अलिकति बिचमा कमर्सियल ब्रेक जस्तो भएछ। आई थिङ्क आई विल कन्टिन्यू नाउ है। हुन्छ दाइ, सरसर्ती जाम, थोरै तपाईँको अडियोमा डिस्ट्र्याक्ट आउँदैछ धेरै। जति पनि अमेरिकामा रहनु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, सङ्घ संस्थाहरू, उहाँहरूको एकदमै यो प्रोजेक्टप्रति सहानुभूति छ, सहयोग छ, गर्नुहोस् भन्नुभएको छ। त्यसमा ओबिसीको पनि आफ्नै सहयोग छ यसमा, र अरू अर्गनाइजेसन जस्तो विभिन्न स्टेट अर्गनाइजेसनसँग पनि हामीले रिसर्च गरिसकेका छौँ। तर अब यो एउटा ग्लोबल प्लेटफर्म जस्तो अहिले हामीले भर्चुअल वर्ल्डमा हामी सजिलै एक अर्कालाई चाहिँ हेरेर मजाले गफ गर्न सक्ने अवस्था र सजिलै फोन ट्रान्सफर गर्न सक्ने अवस्था र भुटनिसहरू जसरी हामी विभिन्न कुनामा बसेका छौँ त्यसलाई एक ठाउँ एउटा प्लेटफर्म ल्याउनुको लागि एउटा ग्लोबल प्लेटफर्म अहिलेसम्म बनेकै थिएन। हामी थियो पहिला जस्तो अब विभिन्न रिलिजियस फेथ लिटरेचर बेस हिसाबमा चाहिँ राम्रोसँग काम गरेर अघि बढिरहेको थियो। तर एउटा सोसियल अर्गनाइजेसन, इन्टरनेसनल च्यारिटी अर्गनाइजेसनको रूपमा हामी भुटनिसहरू यति सङ्गठित भएको छौँ। विभिन्न कन्ट्रीहरूमा चाहिँ हामी आफ्नो कन्ट्रीमा राम्रोसँगले प्रयोग गरिरहेको छौँ, प्रोफेसनलाइज भइरहेको छौँ, इन्टरप्रेनरसिप लिएर अघि बढिरहेको छौँ भने हामीले एउटा प्लेटफर्म बसेर एउटा इन्टरनेसनल रूपमा काम गर्नु किन सकिँदैन भन्ने हिसाबमा चाहिँ नयाँ रूपले हामी बहस छलफल हुँदै गएर यो जिबिओको स्थापना भएको र यो भर्खर अहिले मात्रै भएको छ। भोलि जिबिओको रूपमा जिबिओ हुनु लागि यसलाई 5 वर्ष लाग्छ र यसको जिबिओ यो एजुकेसन प्रोजेक्ट भनेको जिबिओको एउटा पहिलो प्रोजेक्ट हो र अहिले इनिसियलमा यसले रिलिफ इनिसिएटिभको काम गर्छ। जस्तो तत्कालको लागि अहिले एजुकेसनको लागि हामीले राहत दिनुपर्ने हुँदाखेरि फर्स्ट प्रोजेक्ट जिबिओले अहिले एजुकेसनलाई हामीले चाहिँ तारिक गरेको छौँ। त्यो पनि 3 देखि 5 वर्ष, तर जिबिओ 3 देखि 5 वर्षको बच्चामा मात्रै सीमित हुने, त्यो 1 देखि लिएर 12 सम्म, 12 देखि माथिको स्कलरसिप लेभलसम्म पनि भोलि जिबिओले सम्पूर्ण क्याम्पमा रहेको 15 देखि 2000 बालबालिकालाई काम गर्ने धेरै सङ्कल्प लिएर अघि बढेको छ। त्यसले गर्दाखेरि यहाँ यो सबै काम गर्नु लागि जस्तो अहिले देख्नु भएको छ साथीहरू विभिन्न कन्ट्रीबाट जोडिनु भएको छ। अब यो यसरी जोडिनु सायद म ओबिसी मात्रै त्यो प्लेटफर्ममा मात्रै अघि बढिरहेको थिएँ भने सायद सबै साथीहरू यसरी जोडिन सक्ने थिएन कि। तर ओबिसी आफै एउटा विशाल अर्गनाइजेसन भएकोले गर्दा उहाँले आफ्नो मिसन भिजनलाई अघि बढाइरहेको छ। उहाँहरूसँग निरन्तर मेरो बहस छलफल भइरहेको छ। कति साथीहरूले यो प्रोजेक्टमा अलरेडी डोनेट पनि गरिसक्नु भएको छ
त्यसले गर्दाखेरि यहाँ ओबिसी लगायत विभिन्न सिटी अर्गनाइजेसनहरू अलरेडी आबद्ध भइसकेको अवस्थाले गर्दाखेरि एउटा ग्लोबल प्लेटफर्मको रूपमा हामी अघि बढौँ ताकि हाम्रो एउटा युनिटी इन्टिग्रिटी भन्ने कुराहरू आउँछ। भोलि हाम्रो अहिले भोटिस पहिचान भनेको ठुलो कुरा हुन्छ। काहीँ न काहीँ कुनै पनि अर्गनाइजेसनमा हामीले आफ्नो भोटिस पहिचानलाई छोडेको छैनौँ। तपाईँ लिटरेचर भन्नुहोस्, तपाईँ स्पोर्ट भन्नुहोस्, तपाईँ रिलिजियस कुरा गर्नुहोस्, फेथ गर्नुहोस्, काहीँ न काहीँ तपाईँहरूले चाहिँ भोटिस भन्ने शब्द पाउनुहुन्छ। त्यो भोटिस भनेको यति पपुलर भइसकेको छ, एउटा रिपुटेसन छ। र यही प्लेटफर्म बसेर हामी सारा एउटा ग्लोबल बस्ने भोटिसहरू एउटै प्लेटफर्मबाट इन्टरनेसनल रूपमा किन काम गर्न सकिँदैन भन्ने हिसाबमा यो नयाँ एउटा एकताको आधार हो जिबिओ भनेको। यसमा म सम्पूर्ण भोटिस दाजुभाइहरू जति पनि सञ्चारमा छरिनु भएको छ आफ्नो ठाउँबाट कसरी सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नुहोला। र अहिले विशेष गरी तत्काल रिलिफ इनिसिएटिभ काम क्याम्पमा रहनेहरू जस्तो अहिले हाम्रो भोटिसको हेऱ्यो भने ग्लोबमा भुटानदेखि र बाहिर गर्दाखेरि लगभग 1.5 पपुलेसन होला। र त्यो पपुलेसन मध्येमा सबैभन्दा पीडित पपुलेसन को त भन्दाखेरि क्याम्प रहने हाम्रो बालबालिका, वृद्ध, अपाङ्ग, असहायहरू हुन्। उहाँको अहिले के छ भन्दाखेरि जति पनि लजिक सपोर्टहरू थियो पहिला हामीले विभिन्न डोनरहरूबाट पाउँथ्यौँ, त्यो सबै अहिले त्यो नपाएको अवस्थाले गर्दा त्यसको सिधा असर कहाँ पर्छ भन्दा बालबालिकाको एजुकेसन पर्छ र सँगसँगै वृद्ध अपाङ्ग बुवा आमाहरूको हेल्थमा पनि असर पर्छ। र यो दुईवटा इस्युलाई कसरी एड्रेस गर्न सकिन्छ ग्लोबली रूपमा हामीले आफ्नो अर्गनाइजेसन हामीसँग छँदैछ, आफ्नो बिजनेस छँदैछ, तर पनि एउटा नयाँ एकताको शिलाबाट हामी कसरी बढ्न सकिन्छ भन्ने हिसाबमा यो अहिले जिबिओको एउटा कल्पना भएको छ। र जिबिओ अहिले कुनै त्यस्तो ठुलो बोर्डहरू कुनै केही बनेको छैन। तपाईँहरू सम्पूर्णलाई हामी आह्वान गर्न चाहन्छु, तपाईँहरू कसरी जिबिओ अथवा आफ्नो तरिकाले काम गर्न सक्नुहुन्छ, एकजुट भएर हामी काम गर्न सक्नुहुन्छ, त्यसको लागि म आह्वान गर्न चाहन्छु। अवश्य पनि दाइ, मैले तपाईँलाई यहीँ नै रोक्न चाहेँ। एकदमै क्लियर भयो कि विशेष त हरेक संस्थाहरू सिटीमा बेस्ड, स्टेटमा बेस्ड र राष्ट्रमा बेस्ड भएका संस्थाहरू छन् भने यो संसारमा विभिन्न छरिनु भएका नेपाली भाषी भुटानीहरू जति पनि हुनुहुन्छ सम्पूर्ण व्यक्तित्वहरूलाई एउटा मालामा एउटा झुन्डमा राखेर विश्वभरि विभिन्न 7-8वटा राष्ट्रमा जति बस्नु भएको छ ग्लोबल रूपमा उहाँहरूलाई समेटेर एकमुष्ट रूपमा अगाडि बढ्ने एउटा संस्था गठन गर्नुभएको छ। त्यसको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। दाइ बारम्बार भन्ने गरिन्छ नाममा क्या रखा है भनिन्छ नि, नामले केही पनि हुँदैन दाइ, कामले गर्ने हो, काम गरेर देखाउनुपर्छ। अलरेडी देख्नु भएको छ संसारका विभिन्न कुनाबाट, डेनमार्कबाट, न्युजिल्यान्डबाट, अस्ट्रेलियाबाट धेरै ठाउँबाट जोडिनु भएको छ। म थोरै समय विश्वास दाजुलाई दिन चाहेँ र यो दाजुलाई समय दिइराख्दा पनि मैले अर्को प्रश्न फ्लोरमा राख्न चाहेँ। मलाई माथि तारा दाल दाइले प्रश्न राख्नुहुन्छ, इज इट फर अल रेफ्युजी किड्स or बेलडागी only? What about kids of शनिश्चरी क्याम्प भन्नुहुन्छ, यसको पनि उत्तर दिनु होला। म समय विश्वास दाइलाई दिन्छु, दाइले हात उठाउँदै हुनुहुन्छ। उहाँको प्रश्नको उत्तरबाट म सुरु गर्न चाहे। यो दुईटै क्याम्पको लागि हो, किनभने भुटनिस रिफ्युजिजको लागि हो। र मैले हात उठाउनुको कारण चाहिँ म क्विकली यो अहिले हाम्रो जुन चाहिँ गोफन्डमी पेज छ, हिजो बेलुका मात्रै हामी लाइभ गएको थियौँ होइन। यसमा आज बिहानसम्ममा धेरैजना डोनेसन गरिसक्नु भएको रहेछ होइन। क्विकली साउट आउट दिनु पऱ्यो। म भर्खरै 4 मिनट अगाडि हाम्रो कृष्ण रेग्मीज्यूले गर्नुभयो र त्यो 1 घन्टा अगाडि तुलसी अधिकारीज्यूले, दिल्ली वाग्लेज्यू, अनि राज मगर, प्रिन्स काफले, लक्ष्मी दुलाल, डेन्जम राई, खवत सुब्बा, यहाँहरूले हिजो बेलुका लाइभ मात्रै गइसक्दा अहिले बिहानसम्ममा उहाँहरूले यो प्रोजेक्ट हेरिसक्दा उहाँहरू पनि त्यही स्थितिमा हुनुहुन्थ्यो र उहाँहरूले सायद त्यो डोनेट बटनमा नथिची उहाँहरूको मन रोकिएन जस्तो लागेर यसमा सहयोग गर्नुभयो। र धेरै धेरै उहाँहरूलाई एक साउट आउट दिनु चाहियो यो लाइभ प्रोग्रामबाट। त्यतिको लागि मैले हात उठाइदिएँ। एकदम आभार दाइ। र यो प्रश्नको उत्तर आएको छ। यो सम्पूर्ण विद्यार्थीहरू जति पनि शनिश्चरीमा र शरणार्थी शिविर बस्ने नानीहरूको लागि यो प्रोजेक्ट हो बनाएको छ। यदि प्रश्न छ भने राख्नु होला, मैले प्रश्न छुटाएको हुन सक्छु माथि, फेरि प्रश्न राख्नु होला तल। र गोफन्डको लिङ्कहरू हामीले सेयर गरिरहेका छौँ, धेरै मनहरू सहयोग गरिराख्नु भएको छ। एकमुष्ट रूपमा हामी लागि पर्दा हामी सक्छौँ, यतिको गर्न सक्छौँ। यो कुनै ठुलो कुरा होइन। हामीले ती बालबालिकाहरूलाई कुनै अर्को विकल्प नआउन्जेलसम्म सहयोग गर्न सक्छौँ। हामी खुल्ला हृदय भएका व्यक्तित्वहरू छौँ। यतिखेर त यो प्रोजेक्टमा संसारका विभिन्न कुनाबाट व्यक्तित्वहरू जोडिनु भएको छ। म आफैलाई एउटा भाग्यमानी जस्तो लाग्छ यो समाजको एउटा व्यक्तित्व हुन पाउँदाखेरि।
तपाईँ नेपालको शरणार्थी शिविर छोडेर यतिखेर अस्ट्रेलिया बस्नुहोस्, न्युजिल्यान्ड बस्नुहोस्, डेनमार्क बस्नुहोस्, अमेरिका बस्नुहोस्, हामी मनले एकसाथ छौँ, सँगै बसेका छौँ। त्यो हाम्रो तितो यथार्थ, तितो इतिहासलाई भुलेका छैनौँ। हाम्रा पिता पुर्खाले हाम्रो नेपाली भाषा मात्र बचाउनका निमित्त देश, घर, सम्पत्ति सबै गुमाएको कथा भुलेका छैनौँ। अनि हामी शिविरमा बस्दाखेरि माईको बगरबाट झुपडीसम्म पुग्नका निमित्त सहयोग गर्ने व्यक्तित्वहरूको सहयोगलाई भुलेका छैनौँ। हामी शिविरमा हुँदाखेरि, कलिला हुँदाखेरि हाम्रो हातमा कलम थमाइदिने सहयोगी मनहरूको विचारलाई, भावनालाई हामीले बिर्सेका छैनौँ। आज यो अवस्थामा आएर तिनै नानीहरूलाई, तिनै हाम्रा आफन्त नानीहरूलाई, ती शिविरमा अझै बसोबास गर्ने नानीहरूलाई हातमा कलम थमाउन पाउनु हाम्रो त अवसर हो, अहोभाग्य हो हाम्रो। यो अवस्थामा पुग्नु हाम्रो अहोभाग्य हो। त्यसैले धेरै मनहरू सहयोग गर्नुहुन्छ अवश्य पनि। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। म तपाईँको सहयोग रकम र तपाईँको नाम पनि म यहाँ उद्घोष गर्नेछु कमेन्ट्समा। म फलानु यो ठाउँबाट म गोफन्डमा यति डोनेट गर्नेछु भनेर लेख्नु होला, प्रतिबद्धता जनाउनु होला। म तपाईँको कमेन्ट जुन गर्नुहुन्छ पढ्नेछु। एउटा प्लेटफर्म पनि हुन्छ तपाईँलाई सहयोग गर्नको निमित्त। र धेरै प्रश्नहरू मैले राखेको छु, अवश्य पनि डिबी दाइले स्पष्ट दिनुभएको छ। आफै एउटा ओबिसिएको बोर्ड हुँदै पनि किन नयाँ सङ्गठन आयो भन्दा अघि भन्नुभएको छ। यो विभिन्न संसारका विभिन्न स्थानमा रहनुहुने व्यक्तित्वहरू एकजुट भएर लागि परेर हामी तम्तया रूपमा लागि परेका छौँ र यो प्रोजेक्टलाई हामीले ग्लोबल्ली अगाडि लिएर जाँदैछौँ भन्नुभएको छ। र मैले आज हामीले यो कार्यक्रममा सिएमसी क्याम्प म्यानेजमेन्ट कमिटीबाट पनि व्यक्तित्वहरू जोड्न गरेको हुँ, जोड्न सकिरहेको छैनौँ। र हामी अर्को बसाइमा उहाँहरूसँग जोड्नेछौँ र अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर जुन छ, उहाँ जसले एउटा खाका बनाएर प्रोजेक्ट बनाएर पढ्नुहुन्छ, त्यो कुराहरू हामी जोड्नेछौँ। र मलाई धेरै मनहरू सहयोग गर्नुहुन्छ, धेरै मनहरूले सहयोग गर्नुभएको छ। मैले एकछिनमा विष्णु सरबाट आएको जुन पिक्चर छ उहाँको सहयोगी मनहरूको, त्यसलाई पनि म सेयर गर्नेछु। डिबी दाइलाई म अर्को प्रश्न राख्न चाहँदै। हुन्छ भाइ। र तपाईँले यो प्रोजेक्ट सञ्चालन गर्नको निमित्त धेरै व्यक्तिगत समय खर्चनु भएको छ। तपाईँलाई धेरै अन्तर्हृदयबाट नि आभार व्यक्त गर्न चाहन्छु। यति धेरै समय खर्चनु भएको छ। तपाईँको हरेक व्यक्तिको आफ्नो व्यक्तिगत जीवन हुन्छ, धेरै दुःखहरू खप्नुपर्छ, समय एकदम पनि बिजी हुन्छ। यो बिजी हुँदै पनि यो ठुलो प्लेटफर्म ल्याउनु भएको छ र सम्पूर्ण सहयोग गर्न चाहने मनहरूलाई दाइ सहयोगको आह्वान गर्नुहोस् अबको समयमा। धन्यवाद गणेश भाइ, फेरि पनि यो अवसर दिनुभएकोमा। विशेष गरी तपाईँहरूले त्यो अहिले जिबिओ र क्याम्प म्यानेजमेन्ट कमिटी, इसिडिजी म्यानेजमेन्ट कमिटी, हामी संयुक्त रूपमा यो तीन पक्ष संयुक्त रूपमा चाहिँ यो एउटा जोइन्ट गो फन्ड एकाउन्ट, यो फन्ड रेजिङ टाइप आइरहेको छ। तपाईँहरूले त्यो कन्टेन्टमा गएर आवश्यक अनुसार चाहिँ तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। के भएको छ, कसो भइरहेछ, यो गो फन्ड किन अगाडि बढिरहेछ भन्ने कुरा प्रश्न पार्नुहुन्छ। र अब जिबिओले इनिसियलमा अहिले जसरी बालबालिकाको लागि सुरुमा के छ भन्दाखेरि स्टाफ म्यानेजमेन्ट कस्टको लागि लगायत अन्य अरू कुराको लागि पनि यसलाई फन्डिङ गर्ने हुँदाखेरि चाहिँ त्यसमा अरू पनि त्यहाँ क्याम्पमा धेरै फन्डिङको आवश्यक छ। जस्तो अहिले हाम्रो बालबालिका बस्नु लागि चाहिँ कक्षा कोठाको मर्मत सम्हार भइरहेछ, रिनोभेसन भइरहेछ। त्यसमा हामीले 8देखि 9वटा कक्षा बनाउने, त्यसमा त्यो सँगसँगै कन्फरेन्स रुम लगायत अफिस सेटिङ विभिन्न कामहरू बढिरहेछ। र यसमै म सिएमसी अथवा इडिसीले हामीले जानकारी गराएअनुसार म के सेयर गर्न चाहन्छु भने हाम्रो टिआरएस ग्रुपबाट पनि केही रकम चाहिँ सङ्कलन भएर अहिले उहाँहरूको उसबाट चाहिँ एउटा कक्षा सुरु भइरहेछ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो विजय राई भाइ जुन टेक्निसियन बस्नुहुन्छ, उहाँको इनिसिएसनमा पनि केही रकम पाएर त्यो पनि अहिले त्यहाँ कक्षा कोठाकै मर्मतको लागि अघि बढिरहेछ। त्यस्तै जिबिओले पनि ह्युमन रिसोर्स जुन स्टाफ म्यानेजिङदेखि लिएर जुन एजुकेसन डाइरेक्ट रिलेटेड जुन पक्ष विधा छ त्यसमा हामी फन्डिङ गर्दै जानेछौँ। सँगसँगै भोलि हामीसँग आवश्यक रकम भएको ठाउँमा हामी अरू विधामा पनि त्यसलाई फन्डिङ एक्सन गरेर जानेछौँ। र अहिले प्री एजुकेसन मात्रै नभएर हामी फर्मल एजुकेसन 1 देखि माथिल्लो लेभलको बच्चाहरूलाई
र प्रति शनिचरी क्याम्पबाट पनि मलाई परामर्श भएको थियो हाम्रो मित्र टिका अधिकारीजीबाट र सामान्य चेट भएको थियो र हामी उहाँहरूसँग पनि यहीबाट के आउन चाहन्छौँ भने प्रति शनिचरीको क्याम्प म्यानेजमेन्ट टिमहरूसँग पनि हामी जिबिएको टिम लगायत अन्य टिमहरू बसेर उहाँहरूको समस्या के छ त्यो कुराहरू हामी बुझ्ने प्रयास गर्नेछौँ र हामीले अब सुन्न आएको जस्तो 2017बाटै जुन प्रति शनिचरीको स्कुल थियो त्यहाँ त्यो डिसमेन्टल भएर अहिले नजिकको समुदाय पञ्चायत हाई स्कुलमा पढिरहेको अवस्था र त्यहाँको अहिले बालबालिका पढ्ने कुरामा चाहिँ कन्टिन्यू भएकोले गर्दाखेरि अहिले जिबिओले चाहिँ जुन भर्खरै पञ्चायत स्कुल जुन सञ्चालन भइरहेको थियो यो सेसनबाट फेज आउट भयो क्लोज भयो त्यस कारणले गर्दाखेरि हामीले हाम्रो ध्यान चाहिँ अहिले यहाँ रहने जुन 1 देखि माथिको बच्चाहरू हिँडेर बाहिरको समुदाय स्कुल जानुपर्ने हुँदा फेरि मसिनो 3 देखि 5 वर्षको बालबालिकाहरू चाहिँ हिँडेर जान नसक्ने हुँदा प्यारेन्टलाई एकदम गाह्रो अवस्था हुँदाखेरि त्यहीँभित्र त्यहाँकै भएको रिसोर्सलाई चाहिँ हामीले प्रयोग गरेर यहीँ नै एउटा सेन्टर सञ्चालन गरौँ भन्ने उद्देश्य आउँदाखेरि चाहिँ हाम्रो अहिले ध्यान त्यहाँ केन्द्रित भएको छ तर अवश्य पनि हामीले शब्द जिबिएको तर्फबाट र सम्पूर्ण भुटानीको तर्फबाट चाहिँ प्रति शनिचरीको लागि पनि हामी केही गर्न गर्छौँ उहाँहरूसँग चाँडै नै हामी बरु छलफल हामी गर्नेछौँ र यो एउटा मान कार्य हो यसमा सम्पूर्ण विश्वभरि रहनुभएका भुटनिज दाजुभाइ लगायत अन्य दाजुभाइ जो पनि एउटा यो ह्युमेनिटेरियन बेसमा चाहिँ जो तपाईँ आफ्नो एउटा रिलिफ इनिसिएटिभ कामहरू अघि बढाउन चाहनुहुन्छ नि यो जियो लगायत सिएमसी र इसिडिसी ल्याएको जोइन्ट जुन गोफन एकाउन्ट छ यसमा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ र तपाईँहरूले दिएको जुन सहयोग एउटा गिफ्ट छ त्यसले त्यहाँको बालबालिकाको लागि पठनको लागि एउटा लर्निङ अपर्च्युनिटी हुनेछ र तपाईँहरूले दिएको फोन एकदमै 100% हामी त्यो एउटा राम्रोसँगले मोबिलाइज गर्नेछौँ भन्ने कुरा हामीलाई तपाईँलाई विश्वास दिलाउन चाहन्छु र यो एउटा जिबी एउटा ग्लोबल प्लेटफर्म भएकोले गर्दा हामीले सम्पूर्ण ग्लोबलमा रहनु भएको सबै दाजुभाइहरूलाई हामी फर्स्ट एकदम क्लियर ट्रान्सपरेन्ट तरिकाले हामी काम गर्न चाहन्छौँ यसमा हाम्रो अरू यो एजुकेसनसँग जुटिने अरू विभिन्न ग्रुप सङ्गठन हुन्छ उहाँहरूले पनि आफ्नो तरिकाले सहयोग गर्न सक्नुहुन्छ जिबिओसँग आबद्ध भएर अथवा कोलाबोरेसन भएर एफिलिएट भएर हामीले त्यहाँको जति पनि लाग्ने कस्ट छ त्यसलाई कस्ट सेयरिङ गरेर पनि हामी जान सक्नुहुन्छ र जिबिओ जहिले पनि खुला रूपले सबैसँग सकेर गर्न चाहन्छ सकेर गर्न चाहनुहुन्छ र तपाईँहरूले हामी अफिसियली जिबिओको तर्फबाट प्रत्येक अर्गनाइजेसनलाई इन्डिभिजुअल अथवा सहयोग गर्नु इन्ट्रेस्ट हुने महानुभावहरूलाई हामी करेस्पोन्ड गर्नेछौँ फर्मली र यति भन्दै यहाँहरूले यो अहिले बालबालिकाको लागि यो जिबिओको सहयोगको लागि होइन यो एकाउन्ट र यो गोफन तल क्याम्पमा रहने हाम्रो बालबालिकाको लागि भएकोले गर्दाखेरि तपाईँहरूले कति सक्नुहुन्छ आफ्नो तरिकाले सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु यति भन्दै यो गोफनको यो प्रोजेक्टको केही कुराहरू चाहिँ स्पष्ट पाउने मौका दिनुभएकोमा विशेष एनके ब्रदर र नरेशजीलाई धेरै धन्यवाद अहिलेको लागि यहाँहरूलाई म नमस्कार गर्न चाहन्छु एकदमै आभार हामी आज कार्यक्रमबाट ओझेल हुनेछौँ धेरै मनहरू संसारका विभिन्न कुनाबाट जोडिनु भएको छ विष्णु अधिकारी सरले पठाउनु भएको पिक्चरलाई मैले डिस्प्ले गरेको छु धेरै मनहरूले सहयोग गर्नुभएको छ अवश्य पनि तपाईँको सहयोगी हृदयलाई अन्तर्हृदयबाट नि हामी आत्मसात गर्छौँ आज समय मिलाएर जोडिनु भयो हामी समय समक्ष हामी फलो गरिरहनेछौँ दाइ हामी फलो गरिरहनेछौँ धेरै मनहरू सहयोग गरिरहनु हुनेछ धेरै मनहरूले पोजिटिभली अवश्य पनि यो विषयमा कसैले पनि नेगेटिभली लिनुहुन्न सबैले पोजिटिभली लिनुहुन्छ एउटा महान कार्य हो दाइ हामी जुन पृष्ठभूमिबाट आएका छौँ हामीले विगतलाई फर्केर हेर्नुपर्छ हामी प्रगतिका पाइलाहरू जसले शिखर चढ्छ जो भर्याङको टुप्पामा पुग्छ उसले भर्याङको फेदलाई बिर्सियो भने अवश्य पनि भुइँमा बजारिनेछ त्यो कुरा हरेक व्यक्तिहरूले बुझ्न जरुरी छ हामी कुन पृष्ठभूमिबाट आयौँ कतिको सक्षम छौँ अहिले हामी कहाँ छौँ यो पछाडि कसले सहयोग गरौँ हामीलाई त कसले त्यो समय सहयोग गर्नुभयो त्यो कुरो पनि एक्का छैन थाहा छैन कुरा हृदय भएर सहयोग गर्नुभयो व्यक्तित्वहरूले हाम्रो मुखमा माड पुग्यो हातमा कलम पुग्यो र धेरै मनहरूले सहयोग गर्नुभयो सम्पूर्ण सहयोगी मनहरूलाई हामी फेरि पनि यहीँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यो जिबिएचओले ल्याएको जुन कार्यक्रम छ फेरि पनि मैले उद्घोष गर्न चाहेँ थोरै समराइज गर्न चाहेँ यो शिविरमा शरणार्थी शिविरमा भुटानी शरणार्थी शिविरमा बसोबास गर्ने बालबालिकाहरू शिक्षाबाट वञ्चित छन् 5 वर्ष मुनिका बालबालिकाहरूको लागि अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर खडा गर्नेछ नानीहरूलाई
शिक्षाको ज्योति दिइनेछ। यसको लागि ठुलो आर्थिक सहयोग चाहिन्छ र हामी सम्पूर्ण मनहरू लागि परेका छौँ। जिबिओले यो एउटा कार्यक्रम सुरु गरेको छ र उहाँहरूले गोफन्ड पनि सुरु गर्नुभएको छ। तपाईँ गोफन्डमा सहयोग गर्न सक्नुहुन्छ। होइन म जिबिओबाट सहयोग गर्दिनँ, म व्यक्तिगत हिसाबमा सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँलाई हामी क्याम्प म्यानेजमेन्ट कमिटीसम्म जसले नानीहरूलाई शिक्षामा ज्योति दिन लागि पर्नु भएको छ त्यहाँसँग कन्ट्याक्ट गराउन सक्छौँ। धेरै मनहरू व्यक्तिगत हिसाबमा पनि सहयोग गरिराख्नु भएको छ, धेरै संस्थागत हिसाबमा सहयोग गरिराख्नु भएको छ। हामी एकमुष्ट रूपमा एकजुट भएर लागि पर्नुपर्छ। हाम्रो यो सर्भरबाट जति अतिथिहरूलाई यो कार्यक्रममा आज ल्याउन सक्ने हामीले ल्याएका छौँ। हामी धेरै अतिथिहरूलाई आगामी कार्यक्रममा जोड्नेछौँ। सम्भवतः हामी जिबिओ र क्याम्प म्यानेजमेन्ट कमिटीसँग छुट्टै एउटा लाइभ सेसन बस्नेछौँ र कसरी परिचालन हुन्छ त्यो फन्डहरू धेरै व्यक्तित्वहरूको अवश्य पनि मनमा प्रश्न उठिरहेको हुन्छ, यो फन्ड कसरी युटिलाइज हुन्छ, सही ठाउँमा पुग्छ पुग्दैन भन्ने प्रश्नहरू हुन्छ र यो प्रश्नको उत्तरसँगै हामी क्याम्प म्यानेजमेन्ट कमिटीसँग बस्नेछौँ। आजको बसाइमा हामी कार्यक्रमबाट ओझेल पर्न चाहन्छौँ। तपाईँ कोही व्यक्तित्वहरूसँग केही रायहरू छ, केही विचारहरू छ भने कृपया हात उठाउनु होला, म तपाईँलाई अनम्युट गर्नेछु। तपाईँ राय राख्न सक्नुहुनेछ, नभए हामी कार्यक्रमबाट ओझेल हुनेछौँ। आज विश्वास मैले अघि छट्टै छुट्याएछु। हजुर, म लास्टमा ठ्याक्क डेनमार्कमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनी मातापिता सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो ठाउँबाट जे जति सक्नुभयो उहाँहरूले सहयोग गर्नुभयो। अरू कोही रहनु भएको छ अथवा छुट्नु भएको छ भने उहाँहरूलाई पनि सहयोगको इच्छा छ भने उहाँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। उहाँहरूले गोफन्ड मार्फत पनि डोनेसन गर्न सक्नुहुनेछ, अर्थात् मलाई कन्ट्याक्ट गरेर पनि उहाँहरूले सहयोग पुर्याउन सक्नुहुनेछ। र एकचोटि उहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सहयोग मनको लागि धेरै धेरै आभार विष्णु सर। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। जति पनि डेनमार्कमा बसोबास गर्ने मनहरू हुनुहुन्छ, खुल्ला हृदय भएका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको सहयोग यसरी नै अगाडि बढिरहोस्। तपाईँहरूको जिन्दगीमा सफलताले झुमिरहोस्। जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला, यही नै कामना गर्न चाहेँ। अबको समय मैले विश्वास दाजुलाई दिन चाहेँ। अघि मैले अलिकति कम्प्लिट गरेन रहेछु है, एउटा कुरा छुट्याएछ। हुन त डिबी सर र हाम्रो विष्णुजीले पनि त्यसमा कुरा त राख्नुभयो। के भने अब गोफन्ड त सुरु गऱ्यो, यो स्क्रिनमा देखिने त अगुवा जस्तो देख्यो। यस्तै हामी जस्तो अरू 100जना साथीभाइहरू हुनुहुन्छ जो अगुवा हुनुहुन्छ, उहाँहरूले नै स्टार्टिङमा गोफन्डमा उहाँहरूकै नाम त देखिँदैन त, खै डोनेट गर्दैन त भन्ने कुरा आउँछ होइन। तर स्क्रिनमा हुने साथीभाइ र अरू जस्तै विष्णु सरले अफलाइनै उठाउनु भएको छ होइन। हामी धेरैजनाले अलरेडी अफलाइन पठाइसक्नु भएको छ साथीभाइ, र उहाँहरूको नेम लिस्ट पनि हामी गोफन्डमा अफलाइन हाल्छौँ। त्यो चाहिँ अझै अफलाइन हामीले यसरी डोनेट गर्दा चाहिँ अझै हामी के अरे गोफन्डमा फिस तिर्नु नपर्ने अवस्था हुँदो रहेछ। योचोटि फेरि सबैलाई क्लियर होस् भन्ने कुरा र यो मात्र राख्न चाहेको थिएँ। दाइ अवश्य पनि हामी खुल्ला हृदय भएका व्यक्तित्वहरू छौँ। मलाई जहाँसम्म लाग्छ हामी सहयोग गर्छौँ, तर मेरो नाम आएन, मेरो यो आएन भनेर हामी खोजी गर्दैनौँ दाइ। हामीले बारम्बार भन्छौँ नि, हामी करिबन 1 लाखको हारीमा जति भुटानी शरणार्थी शिविरमा बसोबास गऱ्यौँ। हाम्रो मुखमा माड पुग्यो दाइ, हातमा कलम थमियो, हामी शिक्षित भयौँ, साक्षर भयौँ, हामी जीवित भयौँ, यही नै ठुलो कुरो हो। तर ती व्यक्तित्वहरूको नाम हामीले कहिले पनि सुनेनौँ। ती व्यक्तित्वहरूलाई हामी यति धेरै मनबाट सम्झिन्छौँ, उहाँहरूको प्रगतिको कामना गर्छौँ। हामी कुनै पनि नाम र हामीले दिएको कलम कसले दिएको थाहै छैन अहिलेसम्म। होइन दाइ, यो सहयोग त्यस्तै हुनेछ दाइ। धेरै मनहरू सहयोग गर्नुहुन्छ, सम्भवतः उहाँहरूको नाम खुल्ला हिसाबमा राख्नुहुन्छ। एकदम आत्मा साथ छ तपाईँको सहयोगको लागि। मैले अलिकति गोफन्डतिर पनि जान चाहेँ। यतिखेर तपाईँले भन्नुभएको छ सपोर्टिङ भुटनिस रेफरेन्स इन एजुकेसन भनेर धेरै मनहरूले गर्नुभएको छ। म अहिले त्यो गोफन्डमा पनि सेयर गर्नेछु। अर्को प्रश्न, अर्को केही रायहरू राख्न कसैलाई इच्छा छ? केही कुराहरू छुट्यो भने हात उठाउनु होला, म तपाईँलाई अनम्युट गर्ने प्रयत्न गर्नेछु। सम्म त लाग्छ आज हामीले सबै कुराहरू यहाँनिर जुटाइसकेका छौँ। म एकचोटि यो मेरो गोफन्डलाई म सेयर गर्ने कोसिस गर्दैछु यहाँनिर मेरो स्क्रिनबाट, र गोफन्डको
उहाँको पेजलाई मैले सेयर गरेको छु यहाँनेरि र धेरै मनहरूले सहयोग गर्नुभएको छ। यहाँनेरि तपाईँ देख्न सक्नुहुन्छ सपोर्टिङ भुटनिस रेफ्युजी चिल्ड्रेन इन एजुकेसन भनेर यो गोफन्ड पेज ग्लोबल भुटनिस अर्गनाइजेसनले सुरु गर्नुभएको छ। यतिखेर धेरै मनहरूको नाम मैले यहाँ सरस्वती देखेको पनि छु। यतिखेर सहयोगी मनहरूको नाम जे जति मेरो स्क्रिनमा आएको छ म उहाँहरूको नाम यहाँ डिस्प्ले गरिरहेको छु र धेरै मनहरूलाई फेरि पनि एकमुष्ट रूपमा म सहयोग गर्न चाहन्छु। धेरै मनहरूले हामीलाई सहयोग गर्नुहुन्छ, यो कार्यक्रमलाई सहयोग गर्नुहुन्छ। एकचोटि डेनमार्कको लिस्ट पनि देखाइदिनुहोस् न। म डेनमार्कको लिस्टलाई पनि फेरि ओपन गर्छु। हामीसँग सरले पठाउनु भएको पिक्चर म्यासेज सुरक्षित छ, त्यो पिक्चर म्यासेजलाई म सेयर गर्नेछु। र धेरै मनहरूलाई फेरि पनि यहीँबाट हामी धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रममा लामो समयसँग जोडिराख्नु भएको छ। धेरै मनहरू तपाईँहरू कार्यक्रममा जोडिनु भएको छ। तपाईँले यो कार्यक्रमबाट केही लिनुभएको छ। कृपया कार्यक्रम हेर्न नसक्नुहुने दर्शक श्रोताहरूलाई पनि यो सन्देश पुर्याइदिनु होला र यदि तपाईँ व्यक्तित्वहरू यो गो फन्डमा कसरी सहयोग गर्ने, मलाई सहयोग गर्न आउँदैन भन्ने पनि हुनसक्छ। कुनै आमा बाबाहरू म सहयोग गर्न तर म फेसबुक चलाउँदिनँ, गो फन्ड चलाउँदिनँ, कसरी भन्ने प्रश्नहरू आउँछ। यदि धेरै युवाहरू हुनुहुन्छ, एक आपसमा सहयोगको भावना जुटाउनुहोस्, सहयोग गर्नुहोस्। ती बाबाहरूसम्म, ती आमासम्म यो सन्देशलाई पुर्याउनुहोस्। अवश्य पनि उहाँहरूले सहयोग गर्नुहुन्छ। तपाईँले सहयोग गर्न सक्नुहुन्छ गो फन्डको लागि। म अलिकति यो स्क्रिनलाई सेयर गर्नेछु र यो स्क्रिन सेयर गरे पछाडि म छोटो समय डेन्जम दाजुलाई दिनेछु। दाजुले हात उठाउँदै गर्नु कता कता उता स्कुल पढेको याद आउँदो रहेछ। यो हात उठाउँदा पनि प्रश्न मेरो छ भन्ने कुराहरू ती विगतका दिनहरू। यतिखेर म त्यो झुपडीको त्यो बाँसको भाटाले बारेको कक्षा पनि सम्झिरहेको छु। बेन्चमा बसेर कार्पेटमा बसेर हात उठाउनु मैले यो स्क्रिन सेयर गरेको छु। यतिखेर यो डेनमार्कबाट विष्णु सरले सङ्कलन गर्नुभएको सहयोगी व्यक्तित्वहरूको नामलाई मैले यहाँ सेयर गर्ने प्रयत्न गरेको छु। केही कुरा छुटेको छ भने मलाई भन्नुहोला। यो विशेष त केही प्रमोसन भन्दा पनि यो त हाम्रो घराइ छलफल भइरहेको छ आज। के कसरी सहयोग गर्न सकिन्छ, के कसरी सहयोग जुटाउन सकिन्छ भन्ने कुराहरू हामीले यहाँ राखिरहेका छौँ। यो समय म किन चाहेँ यतिखेर म थोरै अन्य के हुनुहुन्छ होला डेन्जम दाई, तपाईँलाई म समय दिन चाहन्छु। मलाई थोरै समय दिन तपाईँ अन्मित हुनुहुन्छ दाई। हजुर थ्याङ्क यू भाइ फेरि पनि होइन। आज वास्तवमा हाम्रो नरेश भाइले नि ठ्याक्कै मेरो मनकै कुरा बोलिरहनु भएको जस्तो लागिरहेको छ क्या है। तपाईँको चाहिँ त्यो उहिले हामी त्यो बोरा त्यो चाहिँ नि बोरामा चाहिँ नि भुइँमा बस्थ्यौँ कि अनि त्यो रुखको फेदमा त्यो सखुवाको रुख हुन्थ्यो, त्यसको फेदमा चाहिँ नि हामी वरिपरि चाहिँ बोरा ओछ्याएर हामीले पढेको होइन। अनि त्यो तपाईँको चाहिँ एक दिन चाहिँ के भयो भन्दाखेरि नयाँ स्कुलमाथि बन्ने डाँडामा अनि त्यो फर्स्टमा चाहिँ त्यहाँ हामी क्लास 7मा पढ्दाखेरि त्यहाँ चाहिँ काठको बेन्चहरू राखिदिएको रहेछ क्या हाम्रो लागि। अनि त्यतिखेर यति साह्रो खुसी भएको थिएँ म। अनि मनमा चाहिँ यो चाहिँ कसले चाहिँ यो काठको बेन्च किनिदियो होला नि, यसलाई भेटेर धन्यवाद दिन पायो भने हुन्थ्यो जस्तो लाग्थ्यो क्या त्यो बच्चामा। अनि ठ्याक्क अहिले चाहिँ त्यो भाइले त्यो सबै स्मरण गराइदिनु भएको छ क्या। अनि त्यसो भन्दाखेरि अब यसलाई संवेदनाले छुएको छ अहिले होइन, एक खालको चाहिँ एउटा भावनाले छुएको छ, एउटा इमोसनले छुएको छ। त्यसो भन्दाखेरि सम्भवतः अब यही भावनाले छुएर होला साथीहरूले अब यो 9 घन्टाको अन्तरालमा चाहिँ भरर चाहिँ अहिले तपाईँको डोनेसन दिने क्रम बढेको छ। र मैले हात उठाएको चाहिँ यो प्रसङ्ग त थिएन होइन। मैले चाहिँ के चाहिँ भन्नु खोजिरहेको थिएँ भने डिबी दाई त्यो यदि चाहिँ अहिलेसम्ममा हामीलाई चाहिँ जति पनि सिनियर दाईहरू साथीहरूले डोनेट गर्नुभयो सरस्वती चाहिँ 1 मिनटमा त्यो नामहरू भन्न पाए चाहिँ होइन उहाँहरूले पनि आभार फिल गर्थ्यो कि भन्ने लागेको हो क्या। एक्ज्याक्टली म त्यो सेयर गर्न चाहन्छु। अब स्क्रिन गल्ती एउटा एक्सेल सिटमै छ तर म नाम पढेर सुनाउँछु है, स्मरण भयो जति। जस्तो म नाम यहीँबाटै म भन्न चाहन्छु। र हाम्रो पहिलो जिबिएलए अफलाइन जुन हाम्रो मेसेन्जर ग्रुपबाट र अरू फेसबुक ग्रुपबाट हामी अफलाइन ग्रुपमा जुन हामी टिम भएर चाहिँ यो जिबिए एजुकेसन प्रोजेक्ट अघि बढाउँदै गर्दा बिचमा चाँडोभन्दा चाँडो यदि स्कुल त्यहाँ खुल्यो भने त्यो स्टाफ म्यानेजमेन्टको लागि समस्या पर्छ, त्यसलाई हामी सुरु गरौँ हाम्रो इन्ट्रेस्टेड ग्रुपबाट भनेर हामीले अफलाइन सुरु गरेको थियौँ। र हामीलाई पहिलो हाम्रो डोनर हुनुहुन्थ्यो शान्त मगरजी नट एकोबाट, दोस्रो हाम्रो गणेश घिमिरे एटलान्टा, तेस्रो हाम्रो पुण्य माता अथवा
डिडी अधिकारीजी उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले चाहिँ $100 एभ्री मन्थ जबसम्म बुद्धिस्ट रिफ्युजी एजुकेसन प्रोजेक्ट रहिरहन्छ क्याम्पमा, म एभ्री मन्थ $100 हिसाबले अस्ट्रेलियन डलर म डोनेट गर्छु भन्दा चाहिँ ठुलो एउटा डेडिकेसन हो। उहाँको डेडिकेसनलाई म सलाम गर्न चाहन्छु। त्यस्तै गरेर जमुनाजी नेदरल्यान्डबाट कन्ट्रिब्युट गरिसक्नु भएको छ। त्यस्तै हाम्रो अर्जुन दाल, सोम ढकाल, हाम्रा कृष्ण गोले तामाङ क्यानाडाबाट, त्यस्तै अहिले अब हाम्रो त्यसै गरेर मैले सम्झिनुपर्ने हुन्छ कि लिस्टै पढेर सुन्दा अझै मलाई बेस हुन्छ होइन। लगायत सम्पूर्ण साथीले हामीले धेरै ग्रुपलाई सहयोग गरिसक्नु भएको छ होइन। र म एकैछिन मेरो लिस्टै हेर्नु पर्यो। दाइ सम्पूर्ण सहयोगीहरूको नामहरू हामीले जिबिओको फेसबुक पेजमा सेयर गर्नु होला, हामी त्यहाँबाट सेयर गर्छौँ र अर्को बसाइमा सहयोगी मनहरूलाई हामी सम्झिनेछौँ दाइ। थ्याङ्क यू बिकज यो अहिले लामो लिस्ट छ क्या, मसँग लगभग 2-3 पेजै मैले पढाइ सुनाउँदाखेरि टाइम लाग्छ। अलरेडी हामीले सम्झेका छौँ भन्ने चाहिँ एउटा भावना व्यक्त गरेको मात्रै हो। अन्य नामले फेसबुकमा अब त्यसले गर्दाखेरि अब मैले लिस्टै पढ्नुपर्ने हुन्छ। त्यो हामी जिबिओको फेसबुक पेजबाट हामी पक्कै पनि सेयर गर्छौँ। लिस्ट त यति लामो भएको राम्रो हो दाइ। लिस्ट तपाईँले पढेर सक्नलाई 1 दिन लागोस्, त्यो राम्रो हाम्रो लागि दाइ। यो त खुसीको कुरो दाइ। लामो छ, धेरै छ, पढ्न सक्दिनँ, यही नै एउटा उदाहरण हो दाइ। हामी कसरी जुटेका छौँ, कसरी लागि परेका छौँ भनेर। हामी आजको समय एकदम 1.5 घन्टाको समय बसेका छौँ। धेरै मनहरू आत्मसात गर्नुभयो, हाम्रो साथमा जोडिनु भयो, धेरै मनहरू जोडिन चाहनुभयो र यो हाम्रो सर्भरमा लिमिटेसन छ। कति व्यक्तित्वहरूलाई मात्रै हामी जोड्न सक्छौँ भन्ने हामीमा लिमिटेसन छ र कोही व्यक्तित्वहरू सम्भवतः जोडिन चाहँदै हुनुहुन्थ्यो र हाम्रो सर्भरले तपाईँलाई जोडिन दिएन भने नसुर्ताउनु होला। हामी अर्को बसाइमा तपाईँहरूलाई फेरि जोड्नेछौँ। हामी 10 जना गेस्टहरूलाई होस्ट गर्नेछौँ र अर्को बसाइमा सम्भवतः हामी चाँडै नै क्याम्प म्यानेजमेन्ट कमिटीबाट र जिबिओकोबाट रिप्रेजेन्टेटिभका साथमा हामी बस्नेछौँ र यसलाई फलो गर्नेछौँ, कहाँ पुग्दैछ, के हुँदैछ भनेर। यो हाम्रो एउटा दायित्व पनि हो, कर्तव्य पनि हो तपाईँहरूलाई फलो गर्ने। र हामी यो विशेष चाहिँ के कुरालाई फलो गर्छौँ भने यो फन्डहरू कसरी युटिलाइज भइरहेको छ। हाम्रो मित्रहरू हुनुहुन्छ, शिविरमा पनि हुनुहुन्छ, प्रोडक्सनलाई सहयोग गर्ने साथीहरू हुनुहुन्छ। सम्भवतः उहाँहरू त्यहाँ गएर थोरै अलिकति भिडियो सन्देशहरू पनि हामीलाई पठाउनु हुनेछ, हामी प्रसारण सहयोग सही ठाउँमा पुगोस् दाइ। हरेक व्यक्तिहरू, हरेक मनहरूले निरन्तर रूपमा सहयोग गरिरहनुहुन्छ, निरन्तर रूपमा लागि पर्नु भएको छ दाइ। हामी त छोटो समयमा अलिकति सहयोग गर्ने, बस हाम्रो काम खत्तम भन्ने सोच्छौँ। तर तपाईँ निरन्तर रूपमा लामो समयदेखि आफ्नो व्यक्तिगत समय खर्चिएर यो प्रोजेक्टमा लाग्नु भएको छ। तपाईँलाई अन्तर्हृदयबाट नै आभार व्यक्त गर्न चाहे। तपाईँका यी पाइलाहरू, निस्वार्थ सहयोगका भावनाहरू, कदमहरू यसरी नै अगाडि बढुन्। जति पनि व्यक्तित्वहरू संसारका विभिन्न राष्ट्रबाट जोडिनुभयो, देवेन राति भएको छ, उहाँबाट जोडिनु भएको छ, निन्द्राले एकदमै च्यापेको छ, विभिन्न व्यक्तित्वहरू विभिन्न ठाउँबाट विभिन्न समयबाट हामीसँग जोडिनु भएको छ। एकमुष्ट रूपमा म अन्तर्हृदयबाट नै तपाईँ सम्पूर्ण मनहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको बसाइ हामी यो कार्यक्रमलाई यहीँ नै अन्त्य गर्न चाहन्छौँ। हवस् त, तपाईँ सम्पूर्ण मनहरूलाई अन्तर्हृदयबाट ब्रदर्स प्रोडक्सन टिम, एनके ब्रदर्स युनिट एकदम आभार व्यक्त गर्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। हवस् त, नमस्ते।